लस जे जति दिएको छ तपाईले सबै राख्नु पर्यो है। ओके सर क्वेशन नम्बर 4 पनि एकचोटि हेर्नु पर्छ होला सर। क्वेशन नम्बर 4 भने लास्ट क्वेशन हैन त्यो स्न्यापशट वाला हो। हजुर सर। त्यसमा के भन्नुस् त अस्ति पनि एकजनाले सोध्नु भएको थियो। त्यो मलाई चाहिँ कन्फ्युजन भएको छ त्यो क्लिन गरेको कुरो छ नि सर। त्यो क्लिन गरेको कुरो चाहिँ हामीले जोड्नु पर्छ कि पर्दैन भन्ने के सर? पर्दैन, हप्तामा एकचोटी क्लिन गर्ने भनेछ के अरे हैन? एनर्जी त्यो 1000 लिटर पर डे भन्ने त्यो क्वेशनको सोलुसन भेट्यो कि अनि त्यस पछाडि त्यसको जस्ट अरु सबै प्यारामिटरहरु सेम छ, किलोवाट आवर पर किलोवाट आवर 1 युनिटको पैसा चाहिँ यति भन्ने दिएको क्वेशन छ। अनि त्यसमा त्यो सोलुसनमा चाहिँ त्यो 1000 लिटर जुन डेली हिट गर्नुपर्ने थियो 300 दिनको लागि त्यो फाल्टै इनर्जी रिक्वायरमेन्ट भन्ने निकालेको छ। अनि त्यो बाहेक चाहिँ हरेक हप्ता 2000 लिटर जुन क्लिन गरिएको थियो त्यो क्लिन गरेको घटना पनि हिट गर्नुपर्छ भनेर 52 विकसम्म कति लिटर हुन्छ त्यो लिटरको इनर्जी रिक्वायरमेन्ट कति छ त्यो पनि निकालेको छ। अनि त्यो दुईटा निकालेर त्यो दुईटालाई सम गरेर त्यसलाई पर युनिट कस्ट कति छ त्यतिले मल्टिप्लाई गरेर 300 दिन 300 वर्किङ डेजमा चाहिँ कति खर्च हुने रहेछ यदि इलेक्ट्रिसिटी युज गरेको छ भने भन्ने निकालेको छ। अनि त्योबाट चाहिँ पछिबाट 2,50,000 लाई चाहिँ कन्भर्ट गरेर पेब्याक टाइम कति हुन सक्छ भनेर निकालेको छ के सर त्यसमा। तपाईले कहाँ भेट्नु भयो त्यस्तो सल्युसन? मैले चाहिँ भेटेको हैन, एउटा साथीले पठाइदिएको थियो डिटो सेम टु सेम क्वेशन छ तर त्यही पर युनिट कस्ट चाहिँ 5.5 छ। मलाई किनभने त्यो इन्डस्ट्रियललाई को इन्डस्ट्रियल एक्जाममा सोधेको क्वेशन हो कि। हजुर त्यसको सल्युसन छ एउटा पनि हैन न त भन्दाखेरि यसमा मिल्दैन होला पढाउनु। त्यसमा तपाईले पढ्नु न बुझाउनु न म हेरौँला। किनभने क्वेशन मैले आफैले क्वेशन डिटेलमा हेरेको छैन कि किनभने उताको ओल्ड क्वेशन चाहिँ मैले कपी पेस्ट गरेर राखेको हो हैन। क्वेशन चाहिँ मैले डिटेल म तपाईले सल्युसन पठाउनु म हेरौँला है। सर अघि के डिस्कनेक्ट भएछ के? स्ट्यान्ड बाई लस के सबैमा 1.6 लिने हो कि 10% अफ समथिङ हो र? त्यो पर्सेन्टमा दिएको छ भने पर्सेन्टमा लिनु पर्यो, डिमान्डको 13% भनेर लिनु पर्यो। यदि फिक्स डाटा दिएको हैन सर त्यो त डेटा सिट हेरेर गर्ने हो नि त। डेटा सिट तपाईलाई प्रोभाइड हुँदैन हैन एक्जाममा क्वेशनमा, त्यही भएर तपाईले त्यहाँ दिएकै हुन्छ। तर तपाईले पछि एक्चुअली डिजाइन गर्दाखेरि चाहिँ फिल्डमा डिजाइन गर्दाखेरि चाहिँ तपाईले प्रोडक्टको डेटा सिट हेरेर गर्ने हो। हजुरले जुन डेटा सिट हामीलाई त्यो SP30 वाला दिनुभएको थियो नि हजुर त्यसमा पनि स्ट्यान्ड बाई छैन के। अनि हजुरले त्यो सल्भ गरिदिनु भएको क्वेशनमा चाहिँ डेटा सिटबाट 1.6 हो भनेर भन्नुभएको छ। त्यो कम्पनी अनुसार फरक हुन सक्छ, कुनै कम्पनीले राख्छ कुनै कम्पनीले चाहिँ नराख्न सक्छ हैन। त्यो डेटा सिट फरक हुन सक्छ। तपाईले भनेको ठ्याक्कै डाटा नपाउनु सक्छ अरुबाट पर्सेन्टेज अफ 80 भन्ने हुन्छ कि ट्याक्क त्यही जस्तै डेटा सिटमा कहिलेकाहीँ चाहिँ इफिसियन्सी भनेर दिया हुन्छ हैन। हिटिङ इफिसियन्सी 80% भनेर दिया हुन्छ। त्यसमा तपाईले लस चाहिँ आफूले निकाल्नु पर्ने हुन्छ। यसको डेटा सिट कहिलेकाहीँ सबैको चाहिँ एउटै स्ट्यान्डर्डको फर्मेटमा हुँदैन। आफूले चाहिएको डाटा खोजेर निकाल्नु पर्ने हुन सक्छ। सर हामीलाई क्वेशनमै पर्सेन्टेजको रूपमा दिएको छ भने त हामीले किन कन्सिडर गर्नु पर्यो र हैन? परेन, क्वेशनमै दिया छ भने परेन। क्वेशनमा नदिएको केसमा नभएको केसमा चाहिँ त्यो उहाँले भन्नु। सर अनि के भन्नु थियो भने मैले चाहिँ हजुरलाई फोन नम्बरको त्यो क्लिनिङ वाला कन्सिडर नगरिकिन पठाइसकेको थिएँ के अस्ति न। ठिक छ केही छैन म हेरौँला। त्यो फेरि अब मैले करेक्ट गरेर फेरि पठाउँ के गर्नु? पर्दैन, तपाईले जसरी सल्भ गर्नु भएको छ त्यसरी नै पठाउनुस्। हजुर हस्। अनि मेन कुरो कुकिङ चाहिँ कसरी गर्यो? कुकिङ राइस कुकिङ वाला सर त्यो राइस कुकिङको त मैले डिटेलमा गरेको त्यो आज पठाइसकेको छु हेर्दिनु भनेको थिएँ। हजुरले हेर्नु कि हेर्नु भएन? म यो एक दुई दिन अलि बिजी छु हैन, म फुर्सद निकालेर हेर्छु तपाईहरुको असाइनमेन्ट। त्यसमा सर अब त्यही मेन कुरा भनेको चाहिँ सिभी ओपन सिस्टमको लागि त खासै प्रब्लम भएन। त्यही अब हजुरले भनेको जति जति पर्सेन्टेज भ्यालुहरु थियो इफिसियन्सीको भ्यालुहरु त्यसलाई कन्सिडर गरेर गरेको छ। अनि यतापट्टि के भन्छ क्लोज सिस्टम प्रेसर कुकरको लागि चाहिँ के भन्छ
सिबीको भ्यालु जस्ट एउटा त्यो वाटरको जस्तै गरी त्यस्तै रेसियोमा निकालेर एउटा सिबीको भ्यालु निकालेर देखाएको छु अनि त्यो भ्यालुलाई युज गरेर सल्भ गरेको छ सर। ए ल ठिक छ, म हेरौँला। हस् सर। अथवा तपाईँले हेर्नुहोस् है, त्यसमा चाहिँ तपाईँले घरमा प्र्याक्टिकल पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई एउटा चाहिँ वेटिङ मेसिन अलि हाई सेन्सिटिभ, जस्तै यो पसलहरूमा युज गरेर वेटिङ मेसिन हुन्छ नि डिजिटलवाला, त्यो एउटा छ भने तपाईँले गर्न सक्नुहुन्छ है। सिम्पल, तपाईँले अब घरमा जति चामल पकाउनुहुन्छ होइन, त्यो चामल चाहिँ जोख्ने, त्यसपछि पानी पनि जोख्ने, त्यसपछि एलपिजी सिलिन्डर चाहिँ बिफोर र आफ्टर, खाना पकाउनुभन्दा अगाडि जोख्ने, खाना पाकिसकेपछि फेरि सिलिन्डर जोख्ने होइन। सो बेसिकली 0.25 अथवा 0.5 कति समथिङ केजी चाहिँ यहाँनिर ग्यास कन्जम्सन हुन्छ। सो त्यो ग्यासको चाहिँ तपाईँले हिटिङ भ्यालु क्यालकुलेसन गरेर निकाल्न सक्नुहुन्छ। त्यसरी प्र्याक्टिकल निकाल्न पनि सकिन्छ। अनि कसैको चाहिँ इन्डक्सन चुलो छ अथवा राइस कुकर, इलेक्ट्रिक राइस कुकर छ भने तपाईँले आफ्नो घरमा भएको सबै लोडलाई अफ गरेर खाना पकाउँदाखेरि चाहिँ इन्डक्सन मात्र अन गर्ने, अरू सबैलाई अफ गर्ने। अनि तपाईँको फ्ल्याटको अथवा घरको मिटर हुन्छ नि रिडिङ, कसैको डिजिटल होला कसैको एनालग होला होइन, डिजिटल एनालग दुइटैमा सकिन्छ रिडिङ लिन। सो बिफोर र आफ्टर कति भयो भनेर हेर्ने होइन, त्यहाँ एक्चुअली इनर्जी कति कन्जम्सन भयो भन्ने पनि देखाउँछ। 0.2 युनिट 0.3 युनिट समथिङ हुन्छ होइन, त्यो पनि देखाउँछ। त्यसरी पनि तपाईँले आफ्नो डिजाइन चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ है। ओके ल, आज चाहिँ हामी यो मोडुल टेस्टको बारेमा अस्ति मैले भने होइन, कुनै पनि मोडुल चाहिँ बजारमा आउनुभन्दा अगाडि 17वटा टेस्ट हुन्छ होइन। बेसिकली सबै क्लियर नै छ। पहिला चाहिँ भिजुअली इन्स्पेक्सन गर्नु पर्यो होइन, फिजिकली चाहिँ फिट छ कि छैन, कतै कनेक्सन लुज छ कि छैन, क्र्याकहरू छ कि छैन, फुटेको छ कि छैन भन्ने कुरा यो गर्नु पर्यो। त्यसपछि यो स्ट्यान्डर्ड टेस्ट कन्डिसन र नर्मल अपरेटिङ कन्डिसन भन्ने दुईवटा कन्डिसन हुन्छ। यसको बारेमा हामी डिजाइन गर्दाखेरि हेर्छौँ होइन, यो कन्डिसनमा पनि यसको चाहिँ पर्फर्मेन्स कस्तो हुन्छ भनेर बेसिकली चेक गरिन्छ। एकदमै कम घाम लागेको बेलामा त्यसको पर्फर्मेन्स कस्तो हुन्छ, किनभने हाम्रो सोलर मोडुलले चाहिँ सनराइजदेखि सनसेटसम्मको ड्युरेसनमा चाहिँ जस्तै सनराइजको बेलामा एकदमै लो हुन्छ इरेडियन्स, सनसेटको टाइमतिर पनि एकदमै लो हुन्छ होइन। सो त्यतिखेर पनि पर्फर्म गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अरू प्यारामिटरहरू यो थर्मल साइकल भन्छ, -40 देखि 65 सम्म चाहिँ 200 पल्ट पुर्याउनु पर्यो टेम्परेचर होइन। यस्तो सबै पास भइसकेपछि मात्र हाम्रोमा आउँछ। जस्तै हेल रेजिस्टेन्सको लागि हेर्नु त यहाँनिर 4 सेन्टिमिटर डायमिटरको त्यहाँ गन हुन्छ होइन, एउटा गनले चाहिँ यो स्पिडमा हान्नु पर्यो अनि केही पनि हुनु भएन। सो यस्तो सबै पास भएपछि चाहिँ आउँछ है। ओके, सो आज चाहिँ हेर्नुहोस् त, सबैभन्दा इम्पोर्टेन्ट कुरा हो यो सोलरमा चाहिँ डिपेन्डेन्सी अफ सोलर सेल। तपाईँको बाहिरको टेम्परेचरमा चाहिँ चेन्ज भयो भने के हुन्छ होइन, त्यसपछि रेडिएसन चेन्ज भयो भने के हुन्छ भन्ने कर्भ छ यसमा हेर्नुहोस् त यहाँनिर। सो फर्स्ट यतापट्टि लेफ्ट ह्यान्ड साइडकोमा चाहिँ आइभी एन्ड पिभी क्यारेक्टरिस्टिक्स, करेन्ट भोल्टेज र पावर भोल्टेज क्यारेक्टरिस्टिक्स एट कन्स्टेन्ट सोलर सेल टेम्परेचर। एम्बिएन्ट टेम्परेचर कन्स्टेन्ट भएको बेलामा भित्रको सोलरको सेल पनि कन्स्टेन्ट नै हुन्छ यदि चेन्ज भएन भने होइन। सो यदि टेम्परेचरलाई कन्स्टेन्ट मानेर हाम्रो इरेडिएसनको मात्र कस्तो चाहिँ इफेक्ट हुन्छ भनेर हेऱ्यो भने हेर्नुहोस् त यहाँ फर एक्जाम्पल दिस इज बी, यतापट्टि भोल्टेज छ, यतापट्टि चाहिँ के छ त करेन्ट छ। सो करेन्ट र भोल्टेजको ग्राफ हेर्नुहोस् त यहाँनिर यो जी इक्वल्स टु 400 वाट पर मिटर स्क्वायर। 400 वाट पर मिटर स्क्वायरको रेडिएसन हुँदाखेरि करेन्टको भ्यालु करिब 2 एम्पियर छ होइन। हेर्नुहोस् त यो चाहिँ डबल भयो, 800 मा पुग्दाखेरि यसको भ्यालु चाहिँ हेर्नु त करिब यो कति छ, यसले कति 6 देखाइरहेछ होइन। भनेपछि टेम्परेचर रेडिएसनको इन्टेन्सिटी यसरी चेन्ज भयो भने करेन्ट चाहिँ एकदमै धेरैले चेन्ज हुने रहेछ हेर्नुहोस् है। तर भोल्टेज हेर्नु त यहाँ करिब अलमोस्ट सेम नै छ। द्याट मिन्स यो त रेडिएसन चेन्ज भयो भने करेन्ट चाहिँ ड्रास्टिकली चेन्ज हुन्छ, डाइरेक्टली चेन्ज हुन्छ, तर भोल्टेज चाहिँ एकदमै थोरै मात्र चेन्ज हुन्छ। त्यसैले रेडिएसन बढ्यो भने करेन्ट बढ्ने हो, भोल्टेज चाहिँ करिब सेम नै हुन्छ होइन। सिमिलरली पावर हेर्नुहोस् त, जस्तै 400 वाट पर मिटर स्क्वायर हुँदाखेरिको पिक पावर यो भयो, करिब यसले चाहिँ 25 वाट देखाइरहेछ। तर त्यही कुरा चाहिँ 800 वाट पर मिटर स्क्वायरको घाम लाग्यो भने चाहिँ यसको पावर चाहिँ करिब यहाँनिर 65 समथिङ देखाइरहेछ। सो पावर चाहिँ यसरी चेन्ज, यसलाई पनि पिक पावर भन्छ यो पोइन्टमा। यसलाई मैले चाहिँ अस्ति एमपिपी भनेको थिएँ। एमपिपी भनेको म्याक्सिमम पावर पोइन्ट। सोलर प्यानललाई जहिले पनि यो पोइन्टमा अपरेट गराउनुपर्छ, यो म्याक्सिमम पावर पोइन्टमा अपरेट गराउनुपर्छ। द्याट मिन्स यो करस्पोन्डिङ भोल्टेजलाई भिएमपी भन्छ
भोल्टेज एट म्याक्सिमम पावर र यसको करेस्पोन्डिङ करेन्टलाई चाहिँ आइएमपी भन्छ, करेन्ट एट म्याक्सिमम पावर। सिमिलर अब यताबाट हेर्नुहोस् त यहाँनिर मैले इरेडिएसनलाई चाहिँ कन्स्टेन्ट राखेँ, सोलर रेडिएसनलाई चाहिँ कन्स्टेन्ट राखेँ। अब टेम्परेचरलाई चेन्ज गरेँ भने के हुन्छ भनेर हेर्न खोजेको है। हेर्नुहोस् त यहाँनिर टेम्परेचर 10 डिग्री सेन्टिग्रेड हुँदाखेरिको कर्भ यो सबभन्दा बाहिरको हैन, बढेर 60 डिग्री सेन्टिग्रेड हुँदाखेरि यो। भनेपछि तपाईँले क्लियरली देख्नुभयो भने त करेन्ट चाहिँ अलमोस्ट सेम छ, 5 एम्पियर समथिङ छ हैन, थोरै मात्र चेन्ज हुन्छ टेम्परेचर चेन्ज भयो भने, तर भोल्टेज चाहिँ एकदमै धेरैले चेन्ज हुन्छ। हेर्नुहोस् त यहाँ भोल्टेज चाहिँ धेरैले चेन्ज हुन्छ भनेपछि अल्टिमेटली पावर पनि के हुने भयो त, चेन्ज हुने भयो। र अब बढ्छ कि घट्छ हेर्नुहोस् त, 10 डिग्री हुँदाखेरि भोल्टेज चाहिँ यहाँनिर छ हैन, तर 60 डिग्री हुँदाखेरि भोल्टेज चाहिँ यति घटेर आइसक्यो भने चाहिँ टेम्परेचर चेन्ज भयो भने भोल्टेज घट्छ, करेन्ट चाहिँ थोरैले बढ्छ, तर यसको दुईटाको प्रोडक्ट पावर चाहिँ घट्छ है। हेर्नुहोस् त यहाँ पावर, हेर्नुहोस् त यहाँ टेम्परेचर कम हुँदाखेरिको पावर यो र टेम्परेचर एकदम धेरै हुँदाखेरिको पावर यो। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने टेम्परेचर बढी भयो भने भोल्टेज एकदमै घट्ने रहेछ, अथवा टेम्परेचर कम भयो भने भोल्टेज बढ्ने रहेछ, करेन्ट चाहिँ करिब करिब सेम हुन्छ। तर यतापट्टि रेडिएसनमा चाहिँ रेडिएसन बढ्यो भने करेन्ट बढ्छ, भोल्टेज चाहिँ करिब करिब सेम हुन्छ। यो प्यारामिटरहरू हेर्नु पर्यो है। र एउटा फर्मुला छ हेर्नुहोस् त यहाँनिर करिब करिब कति हुने रहेछ हेर्नुहोस् त यहाँनिर -0.024 भोल्टेज पर डिग्री सेन्टिग्रेड पर सेल इन सिरिज, अथवा यसलाई पावरमा निकाल्ने हो भने डाइरेक्ट कति हुन्छ -0.37% पर डिग्री सेन्टिग्रेड। भन्नुको मतलब हेर्नुहोस् त यहाँनिर टेम्परेचर 1 डिग्रीले चेन्ज भयो भने एउटा सेलको भोल्टेज चाहिँ 0.002 चेन्ज हुने रहेछ। द्याट मिन्स टेम्परेचर चाहिँ 1 डिग्रीले राइज भयो भने बढ्यो भने एउटा सेलको भोल्टेज कति हुन्छ 0.6 हुन्छ समथिङ सिलिकनको केसमा। सो यो 0.6बाट चाहिँ यति भोल्टेज चाहिँ घट्ने भयो 1 डिग्रीले चेन्ज भयो। 10 डिग्रीले चेन्ज भयो भने सो अनुसारको मल्टिप्लाई गरेर हुने। अनि एउटै पुरै प्यानलमा त यस्तो सेलहरू त धेरैवटा हुन्छ, जस्तै अस्ति मैले चाहिँ 36 सेलवटा हुन्छ भनेर देखाएँ हैन, कुनैमा 72 सेल हुन्छ भनेर देखाएँ भने चाहिँ एउटा सेलमा कति चेन्ज हुन्छ अनि 36वटा सेलमा कसरी चेन्ज भयो भनेर निकाल्न सकिन्छ। ब्याकग्राउन्ड नोइज आइरहेछ, म्युट गर्नुस् न कस्तो हो नि। सिमिलरली यो भिजुअल चाहिँ टेम्परेचरले गर्दा कस्तो हुन्छ भनेर हैन, टेम्परेचर गर्दाखेरि भोल्टेजमा कसरी चेन्ज हुन्छ भनेर। अब हेर्नु त टेम्परेचरले गर्दा करेन्टमा कसरी चेन्ज हुने रहेछ। करेन्ट चाहिँ एकदमै थोरै चेन्ज हुन्छ, 0.00 भनेको करिब करिब 7 माइक्रो एम्पियर पर सिएम स्क्वायर पर डिग्री सेन्टिग्रेड। भनेपछि 1 डिग्री सेन्टिग्रेडले टेम्परेचर चेन्ज भयो भने 1 cm by 1 cm को एरियामा आउने करेन्ट चाहिँ यो भ्यालुले चाहिँ इन्क्रिज हुन्छ, थोरैले इन्क्रिज हुन्छ। हेर्नु त 0.01% इन्क्रिज हुन्छ, तर भोल्टेज चाहिँ धेरैले डिक्रिज हुन्छ। सो ओभरअल पावर चाहिँ के हुन्छ त ड्रप हुन्छ है। फर इक्जाम्पल यहाँ हेर्नुहोस् त यसले के भन्छ, एउटा मोडुल छ यसमा चाहिँ 36वटा सेल्स छ अरे इन सिरिज। मोडुलको भिएमपी चाहिँ 17.3 भोल्ट छ, कतिमा 25 डिग्री सेन्टिग्रेड हुँदाखेरि। र टेम्परेचर चाहिँ भित्रको टेम्परेचर कतिले चेन्ज भयो भने चाहिँ यसले 50 डिग्री सेन्टिग्रेड पुग्यो भने अब त्यो मोडुलको भोल्टेज चाहिँ कति हुन्छ भनेर सोध्छ हैन। सो हेर्नुहोस् त यहाँनिर सिम्पल टेम्परेचर कतिले चेन्ज भयो, 25 डिग्री हुँदाखेरि 17.3 भोल्टेज थियो भने अब 50 डिग्री पुग्यो भने चाहिँ 25 डिग्रीले चेन्ज भयो, चेन्ज इन टेम्परेचर 25 डिग्री भयो। अनि अब यसको हेर्नुहोस् त कतिले यो फर्मुला यहाँ छ करिब करिब यही नै हुन्छ। अब यो सोलर म्यानुफ्याक्चरर अनुसार यो तलमाथि हुनसक्छ, कसैको 2.3 होला, कसैको 2.5 होला हैन, कसैको चाहिँ अलिकति तलमाथि हुनसक्छ। बेसिकली रेन्ज चाहिँ यही नै हुन्छ। सो हेर्नुहोस् त -0.0 जस्तै यसले चाहिँ 2.3 लियो, यो मोडुलको चाहिँ हेर्नु त 2.3 हुने रहेछ, 0.023 भोल्ट पर डिग्री सेन्टिग्रेड पर सेल इन्टु यसमा चाहिँ 25 डिग्रीको चेन्ज भयो। र कतिवटा सेल छ, किनभने एउटा सेलमा यतिले घट्ने हो भनेपछि 36वटा सेल सिरिजमा भइसकेपछि टोटल भोल्टेज चाहिँ 2.1 भोल्टले चाहिँ घट्ने रहेछ। भनेपछि पहिला 17.3 हो भने अब चाहिँ कति आउने रहेछ त्यो घटेर 15.2 भोल्ट आउने रहेछ है। यो एउटा एक्जाम्पल बुझ्नुभयो। ओके, सिमिलरली इफेक्ट अफ टेम्परेचर अन भोल्टेज। सिमिलरली यहाँ हेर्नुहोस् त अर्को चाहिँ त्यसरी डाइरेक्टली हामीले पावर कसरी हामीलाई चाहिँ भोल्टेज र करेन्ट भन्दा पनि हामीले डाइरेक्टली पावर हेर्न सक्छौँ, कति पावरले चेन्ज भयो भन्ने कुरा हैन। त्यसैले हामीले यो चाहिँ सोलर प्यानललाई चाहिँ हाई टेम्परेचर भएको ठाउँमा राख्ने कि लो टेम्परेचर भएको ठाउँमा राख्ने भन्ने चाहिँ यो पावर अनुसार फरक हुने भयो है। ओके, फर इक्जाम्पल यहाँ हेरौँ, कुनै पनि अब सोलर प्यानलको ओभरअल रिडक्सन इन म्याक्सिमम पावर भनेको हेर्नुहोस् त यो पनि सोलर प्यानलको पछाडि आउँछ है। सोलर प्यानलको पछाडि आउँछ यो -0.45% पर डिग्री सेन्टिग्रेड। कुनै सोलर प्यानलको -0.46 हुनसक्छ, कुनैको चाहिँ 40 हुनसक्छ, करिब करिब रेन्ज चाहिँ यही नै हो
सिलिकन सोलर प्यानलको रेन्ज यही नै हो है। सो कतिले चेन्ज हुने रहेछ भन्दाखेरि पावर कतिले चेन्ज हुन्छ भन्दाखेरि हेर्नुहोस् त यहाँनिर पावर रिडक्सन फ्याक्टर इन्टु टेम्परेचर चेन्जले चाहिँ तपाईँले निकाल्नु पर्यो होइन। यो 0.45 फर इक्जाम्पल यसमा हेर्नुहोस् त यो मोड्युलमा के भन्छ यसले अहिले मोड्युल रहेछ यो 53 वाट एट कति 25 डिग्री सेन्टिग्रेड 25 हुँदाखेरि यसको पावर चाहिँ 53 छ र अब भित्रको टेम्परेचर चाहिँ 50 पुग्यो भने यसको नयाँ पावर कति हुन्छ निकाल्नु पर्ने। हेर्नुहोस् त अहिलेको केसमा चाहिँ हामीले त्यसमै हो अहिलेको केसमा चाहिँ हामीले भोल्टेज कसले चेन्ज हुने रहेछ भनेर निकाल्यौँ होइन सोलर प्यानलको भोल्टेज। सो भोल्टेज चेन्ज हुनु भनेको पावर पनि चेन्ज हुनु हो अल्टिमेटली भनेपछि त्यसै अब डाइरेक्ट हामीले पावर निकाल्न सक्छौँ पावर कतिले चेन्ज हुन्छ भनेर यो चिज तपाईँलाई थाहा हुनुपर्छ है। सो हेर्नुहोस् त यहाँनिर -0.45% पर डिग्री सेन्टिग्रेड हो। सो टेम्परेचर चेन्ज चाहिँ कति भयो त 25 ले भयो भनेपछि यसलाई मल्टिप्लाई गरेपछि कति आयो -11.25 ले पावर चाहिँ ड्रप हुने भयो किनभने यो टेम्परेचर चाहिँ बढिरहेछ। हेर्नुहोस् त 25 बाट बढेर 50 पुगिरहेछ तर कहिलेकाहीँ 25 बाट घटेर भित्रको टेम्परेचर 0 पुग्यो भने पावर चाहिँ बढ्छ। सो टेम्परेचर घट्यो भने पावर बढ्छ टेम्परेचर बढ्यो भने पावर चाहिँ घट्छ भनेपछि अब तपाईँले सोलर प्यानलबाट कति इनर्जी निस्किन्छ कति पावर निस्किन्छ भन्ने कुरा चाहिँ केमा डिपेन्ड गर्छ त तपाईँले यो सोलर 100 वाटको सोलर प्यानललाई लगेर कुन ठाउँमा इन्स्टल गर्नुहुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ। 100 वाटको सोलर प्यानललाई जुम्ला हुम्लामा इन्स्टल गर्यो भने त्यसको आउटपुट एउटा आउँछ काठमाडौँमा राख्यो भने अर्को आउँछ तपाईँले लगेर तराईतिर राख्नुभयो भने अर्को आउँछ है। हेर्नुहोस् त टेम्परेचरको धेरै रोल हुन्छ यसमा चाहिँ। हेर्नुहोस् न 11% पावर ड्रप भइसक्यो। अब 53 वाटको सोलर प्यानल इट बिकम्स 47 वाट। त्यही भएर हामीले साइड सेलेक्सन गर्दाखेरि यो पनि ध्यान दिनु पर्यो। हजुर सर यो टेम्परेचर घट्नेको नि एउटा लिमिट होला नि त। टेम्परेचर घट्नेको लिमिट भन्दा पनि यो चाहिँ एम्बिएन्ट टेम्परेचर हो होइन। एम्बिएन्ट टेम्परेचर चेन्ज भयो भने भित्रको सेलको टेम्परेचर चेन्ज हुन्छ। अब कतिले चेन्ज हुन्छ एउटा फर्मुला छ म तपाईँलाई देखाउँछु है। एक्चुअली यो चाहिँ प्र्याक्टिकली चाहिँ कस्तो हुन्छ भने कुनै पनि सोलरको सेलको टेम्परेचर कति हुन्छ भित्र भन्दाखेरि त्यसको चाहिँ दुईटामा डिपेन्ड गर्छ। एउटा चाहिँ बाहिरको एम्बिएन्ट टेम्परेचर कति छ भन्ने कुरामा डिपेन्ड गर्छ अर्को चाहिँ त्यहाँ कति घाम लागिरहेछ कति रेडिएसनको घाम लागिरहेछ भन्ने कुरामा डिपेन्ड गर्छ है। एकदमै हाई रेडिएसन छ एकदमै चर्को घाम लागिरहेछ भने पनि तपाईँको टेम्परेचर चाहिँ त्यसले पनि फरक पार्छ। अहिले चाहिँ मैले एम्बिएन्ट मात्र राखेर भने होइन अर्को प्यारामिटरलाई चाहिँ नेग्लेक्ट गरेर तर एक्चुअली प्र्याक्टिकली चाहिँ दुइटै हुन्छ दुइटैले गर्दाखेरि टेम्परेचर चेन्ज हुन्छ। अब हेर्नुहोस् त यहाँ कसरी चेन्ज हुन्छ भन्ने कुरा यहाँ छ है। यो रिलेसन हेर्नु त यो जति पनि हामीले यो राखेको छौँ नि यो भित्रको सेलको टेम्परेचर हो है। यो 50 डिग्री भनेको यसले के भन्छ त भित्रको सेलको टेम्परेचर 25 डिग्री हुँदाखेरि यति थियो पावर भने अहिले भित्रको सेलको टेम्परेचर 50 पुग्यो भने पावर कति हुन्छ भनेर। अब भित्रको सेलको टेम्परेचर 50 पुग्नको लागि यो बाहिरको इन्भाइरोमेन्ट कस्तो हुनुपर्छ त बाहिर के भयो भने चाहिँ भित्रको सेल चाहिँ त्यति पुग्छ भन्नेको एउटा रिलेसन यसमा छ। हेर्नुहोस् त यो पनि एकदमै इम्पोर्टेन्ट रिलेसन हो। ल भित्रको सेलको टेम्परेचर कति हुने रहेछ त हेर्नु त एम्बिएन्ट टेम्परेचर जस्तै एम्बिएन्ट टेम्परेचर 25 हो भने तपाईँले यहाँ 25 लेख्नु पर्यो ठिक छ प्लस 0.3 इन्टु अब हेर्नुहोस् त यहाँ यो फ्याक्टरले पनि इम्पोर्टेन्ट रोल प्ले गर्छ कति घाम लागिरहेछ त्यसको रेडिएसन कति छ यो युनिट चाहिँ मिलिवाट पर सिएम स्क्वायरमा मेजर गर्नु पर्यो है कन्भर्ट गर्नु पर्यो भनौँ न। यो 0.3 राखेको हुनाले यसलाई चाहिँ मिलिवाट पर सिएम स्क्वायरमा कन्भर्ट गर्ने अथवा बेसिकली के हुन्छ भने यो यसलाई चाहिँ करिब चाहिँ मैले अब 1000 वाट पर मिटर स्क्वायर एज्युम गर्ने हो भने बेसिकली हाम्रो एसटिसीको भ्यालु चाहिँ यही नै हो गर्ने हो भने कति हुने रहेछ करिब 30 हुने रहेछ। बेसिकली थम्ब रुल के हो भने यदि यो सोलरको भित्रको सेल चाहिँ स्ट्यान्डर्ड भनेको 25 हो अनि ल्याबमा बनाउँदाखेरि 25 भनेर गरिएको हुन्छ। यसमा तपाईँले चाहिँ बाहिरको यो 25 मा चाहिँ अब कतिले टेम्परेचर चेन्ज भयो भन्दाखेरि एम्बिएन्ट टेम्परेचर जति छ ल एम्बिएन्ट टेम्परेचर लेट चाहिँ अहिले कति होला 20 होला होइन 20 मा तपाईँले चाहिँ प्लस 30 जोड्दा हुन्छ बेसिकली यति हुन्छ है। यो भ्यालु चाहिँ त्यसरी जोड्दा हुन्छ। अब एउटा क्वेसन छ यो क्वेसन चाहिँ तपाईँहरूको लागि चाहिँ बेसिकली होइन मैले चाहिँ यो यसको लागि देखाएको होइन यो मैले मास्टर्समा पढाउँदाखेरि एउटा क्वेसन दिएको थिएँ। यो क्वेसन हेर्नु यदि तपाईँले सल्भ गर्न सक्नुहुन्छ भने गर्नु है। यो एउटा क्वेसन छ म स्लाइड दिएपछि यही कुरालाई यसैलाई लेखेको छ। यो एउटा रिलेसन चाहिँ तपाईँले सम्झिनुहोस्।
ओके ओके द सोलर सेल र मोड्युलको डिजाइन यो सिम्पल क्वेसन छ एउटा डिजाइन अ सोलर सेल अथवा सेल्स हजुर भिडियो छ भने अफ गरौँ ओके डिजाइन अ सोलर सेल्स एन्ड मोड्युल टु प्रोड्युस ओपन सर्किट भोल्टेज हेर्नुहोस् त ल एउटा सोलर मोड्युल हामीले डिजाइन गर्नुपर्ने छ सोलर मोड्युल हैन अस्ति मैले देखाएँ सोलर मोड्युल कस्तो हुन्छ भनेर दुईटा टर्मिनल हुने भयो प्लस माइनस यसबाट आउने ओपन सर्किट भोल्टेज चाहिँ 19.5 हुनु पर्यो रे यो 19.5 हुनु पर्यो भोल्टेज चाहिँ र करेन्ट चाहिँ कति हुनु पर्यो त 3.5 एम्पियर हुनु पर्यो यो हुने गरी मैले चाहिँ एउटा सोलर मोड्युल डिजाइन गर्नु पर्यो सो यो सोलर मोड्युल डिजाइन गर्नुभन्दा अगाडि यहाँ के हुन्छ त सानो सानो सेल हुन्छ हेक्सागोनल शेपमा यदि चाहिँ मोनो हो भने तपाईले पहिला त के गर्नु पर्छ यो सेल निकाल्नु पर्यो सेल कत्रो हुन्छ भनेर हैन सो फर्स्टमा चाहिँ सेल निकाल्नु पर्यो अब यसले हिन्ट्स दिएको छ हेर्नुस् त यहाँनिर यदि सिलिकन हो भने एउटा सेल भनेको 0.6 भोल्ट यो मैले भनिहालेँ हैन एउटा जंक्सन डायोड हो 0.6 भोल्ट हुन्छ र एउटा सेलले कति करेन्ट प्रोड्युस गर्छ भन्ने कुरा यहाँ छ है हेर्नुस् त एउटा सिलिकन सोलर सेलको करेन्ट पोटेन्शियल चाहिँ कति हुने रहेछ त आईएससी को भ्यालु चाहिँ 35 मिली एम्पियर पर स्क्वायर सेन्टिमिटर सो यो हेरेर तपाईले बुझ्नु भयो कुनै पनि सोलर सेलको चाहिँ करेन्ट कति हुन्छ भन्ने कुरा यसको एरियामा डिपेन्ड गर्छ जति धेरै एरिया भयो त्यति धेरै करेन्ट आउने भयो भोल्टेज कति हुन्छ भन्ने कुरा एउटा सेल हो भने एउटा सेलको भोल्टेज त करिब करिब फिक्स नै हुन्छ है भनेपछि अब यो यसलाई युज गरेर हामीले चाहिँ एउटा सेल कत्रो हुन्छ भनेर निकाल्न सक्छौं अनि यति भोल्टेज 19.5 भोल्टेज पाउनको लागि कतिवटा सेललाई चाहिँ सिरिजमा जोड्नुपर्छ भनेर निकाल्न सक्छौं है यसको पनि सल्युसन्स रहेन रहेछ तपाईले सिम्पल गर्न सक्नुहुन्छ हेर्नुस् त यहाँनिर कतिवटा सेल राख्नु पर्यो भन्दाखेरि 19.5 भोल्ट मलाई चाहिने एउटा सेलले चाहिँ 0.6 दिन्छ भनेपछि कति आउँछ यो 19.5 डिवाइड बाइ 0.6 भनेको 32.5 भयो हैन 32.5 भनेको यसलाई मैले राउन्ड अप गरेर 33 वटा सेल राख्नु पर्यो हेर्नुस् है 33 वटा सेललाई सिरिजमा राख्नु पर्यो त्यसपछि त्यो भयो भने हाम्रो यो भोल्टेज चाहिँ मिट हुने भयो र स्ट्यान्डर्ड के हो त 36 हुन्छ है आइदर 36 हुन्छ अर 72 हुन्छ स्ट्यान्डर्ड सोलर मोड्युलमा सो भोल्टेज चाहिँ यो करिब करिब 21 पोइन्ट समथिङ हुन्छ प्र्याक्टिकली एन्ड त्यसपछि सर्ट सर्किट करेन्ट चाहिँ 3.5 पुर्याउनको लागि अब एउटा सेलको एरिया कत्रो चाहियो हेर्नुस् त यो छ 31 स्क्वायर सिएम भयो भने 35 मिली एम्पियर भयो भने चाहिँ 3.5 हुनको लागि कति हुनु पर्यो त 100 स्क्वायर सिएम हुनु पर्यो हो 0 कट्यो भनेपछि 100 स्क्वायर सिएम भनेको 10 सिएम बाइ 10 सिएम हुनु पर्यो ल अब क्लियर भयो है सो एउटा मोड्युल हुने भयो यो मोड्युलमा 33 वटा सेल हुने भयो र एउटा सेलको एरिया चाहिँ दिस इज 10 सेन्टिमिटर बाइ 10 बाइ 10 को हुने भयो सो यस्ता सेलहरु चाहिँ कतिवटा आउने भयो त 33 वटा हुने भयो सबैलाई सिरिजमा कनेक्सन गर्नु पर्यो र भनेपछि अल्टिमेटली यो मोड्युलको एरिया कति हुन्छ भन्ने कुरा तपाईले निकाल्न सकिहाल्नुहुन्छ है सर सबै सेलहरु जोडेर चाहिँ त्यति आउनु पर्ने हैन र 100 सेन्टिमिटर स्क्वायर कि एउटाको नो एउटाको किनभने सबै सेल सिरिज कनेक्सन छ नि सबै सेल सिरिजमा कनेक्सन हुन्छ नि भनेपछि एउटा सेलले जति करेन्ट प्रोड्युस गर्छ हेर्नु यहाँ सेलहरु सबै सिरिजमा हुन्छ भयो सर भयो हैन एउटाले दिने करेन्ट सबै सेम हो त्यही भएर करेन्ट कति हुन्छ भन्ने कुरा चाहिँ एरियामा भर पर्छ त्यही भएर तपाईले कुनै ठुलो साइजको प्यानल चाहिँ एकदमै भनौँ न हाई क्यापासिटीको प्यानल जस्तै 500 वाटको हो भने एकदमै ठुलो साइज देख्नुहुन्छ हैन चाहिँ 100 वाट हो भने सानो साइज देख्नुहुन्छ तर त्यसले दिने भोल्टेज चाहिँ सेम हुन्छ करेन्ट चाहिँ फरक हुन्छ करेन्ट फरक हुन्छ भन्नेबित्तिकै पावर पनि के भयो त फरक भयो ओके स्पेसिफिकेसन अफ अब यो तपाईलाई मैले यो सिकाउँछु है यो स्ट्यान्डर्ड टेस्ट कन्डिसन भनेको के हो र यो एनओटीसी भनेको के हो भनेर तपाईले कुनै पनि सोलर म्यानुफ्याक्चररको डाटा सिट हेर्न जान्नुपर्छ काम गर्दाखेरि मसँग एउटा दुईटा छ हेरौँ यसले कस्तो देखाउँछ
ओके ल स्क्रिनमा हेर्नुहोस् त ल यो चाहिँ एउटा म्यानुफ्याक्चररको यो एलडीके सोलर भन्ने एउटा कम्पनीको तपाईँले कुनै पनि प्यानलको चाहिँ डेटा सिट हेर्नुभयो भने अथवा मगाउनु भयो भने कम्पनीले चाहिँ यस्तो दिन्छ यस्तो खालको है हेर्नुहोस् त यहाँनिर यो मोडलको नामहरू भयो माथिपट्टि त्यसपछि यो भयो इमेज पनि हुन्छ कति वारेन्टी हुन्छ हेर्नुहोस् त यहाँ 25 इयर फर 80% अफ वारेन्टेड मिनिमम पावर जस्तै यो 100 वाटको हो भने यो 100 वाटको 80% भनेको यो 25 वर्षसम्म पछि पनि यसले 80% पावर दिन्छ भन्छ हैन 12 वर्षसम्म 90% पावर दिन्छ भन्छ किनभने यसको पावर चाहिँ बिस्तारै घट्दै जान्छ र यसले कुन टेस्ट अघि मैले 17वटा टेस्ट भने नि यो सोलर प्यानल चाहिँ 17वटा टेस्ट पास गरेर आउनुपर्छ भन्ने कुरा त्यो सबै एउटा स्ट्यान्डर्ड अनुसार टेस्ट हुन्छ त्यो स्ट्यान्डर्ड के हो यो आइइसी स्ट्यान्डर्ड भन्छ हैन युएल स्ट्यान्डर्ड यो आइएसओ स्ट्यान्डर्ड यस्तो स्ट्यान्डर्डहरू चाहिँ यो प्यानलले चाहिँ पास गरेर आएको छ भनेर कम्पनीले चाहिँ भनिरहेछ भरे तपाईँले किन्दाखेरि उसले यो सबै सर्टिफिकेटहरू चाहिँ पठाउँछ तपाईँले यो चाहिँ अब इन्जिनियरले यो हेर्नु पर्यो होइन यो प्यानल चाहिँ कतिको ट्रु हो कतिको चाहिँ क्वालिटीको हो भन्ने कुरा चाहिँ यो सबै सर्टिफिकेट ओरिजिनल हो कि होइन भन्ने कुरा हेर्नुपर्छ नत्र आजकल त कति प्यानलहरूले त सबै डुप्लिकेट सर्टिफिकेट बनाउँछ त्यसपछि यसको चाहिँ अब फिजिकल डाइमेन्सनको कुराहरू भयो हेर्नुहोस् त यसको साइज कति रहेछ यो प्यानलको साइज चाहिँ कति छ यसमा हेर्नुहोस् त यहाँनिर 994 बाई 994 सेन्टिमिटर बाई 1642 सेन्टिमिटर 1642 बाई 994 सबै यो एमएममा भयो होइन यतिको रहेछ 1.64 मिटर बाई करिब 1 मिटरको रहेछ है मेन कुरा मैले देखाउन खोजेको यो हेर्नुहोस् अब यहाँ इलेक्ट्रिकल क्यारेक्टरिस्टिक्स होइन यो एसटीसी भनेको यहाँ लेखेको छ हेर्नु त एसटीसी भनेको के हो स्ट्यान्डर्ड टेस्ट कन्डिसन है यो किनभने अब यो किन चाहिन्छ हामीलाई स्ट्यान्डर्ड टेस्ट कन्डिसन भने जस्तै यो सोलर प्यानल चाहिँ 100 वाटको सोलर प्यानल कुन कन्डिसनमा 100 वाट हो यो त मैले तपाईँलाई अघि दुईटा देखाएँ नि टेम्परेचर चेन्ज भयो भने चेन्ज हुन्छ त्यसपछि रेडिएसन चेन्ज भयो भने चेन्ज हुन्छ भनेपछि कुन बेला चाहिँ हामीले 100 वाटको भन्ने त अझ एउटा स्ट्यान्डर्ड त चाहियो नि नत्र नेपालमा 100 वाट एउटा प्यानल फेरि इन्डियामा चाहिँ 105 वाट अथवा 200 वाट त्यस्तो त हुनु भएन सो जहिले पनि के हुन्छ त यो प्यानल चाहिँ जहिले पनि एउटा इन्भाइरोमेन्टमा टेस्ट गरिन्छ फिक्स इन्भाइरोमेन्टमा त्यसलाई भन्छ स्ट्यान्डर्ड टेस्ट कन्डिसन एसटीसी है यो भनेको के एउटा ल्याब हुन्छ त्यो ल्याबमा चाहिँ के हुन्छ त सन सिमुलेटर भन्ने हुन्छ उसले त्यसलाई चाहिँ सनलाई नै उसले सिमुलेट गर्छ हेर्नु त इरेडियन्स चाहिँ जहिले पनि 1000 वाट पर मिटर स्क्वायर हुनुपर्छ हेर्नुहोस् न यहाँनिर 1000 वाट पर मिटर यो भन्दा एकदम चर्को घाम नेपालमा चाहिँ एकदमै कम लाग्छ यति पोटेन्सियलको रेडिएसन चाहिँ एकदम कम हुन्छ र भित्रको टेम्परेचर यो मोड्युलको टेम्परेचर चाहिँ अथवा यसलाई सेल टेम्परेचर पनि भन्छ 25 डिग्री सेन्टिग्रेड भएको बेला र हेर्नुहोस् त मैले तपाईँलाई च्याप्टर 1 मा चाहिँ एयर मास भनेको के हो भनेर पढाएको छु एयर मास चाहिँ 1.5 भएको बेला भनेपछि यो कन्डिसनमा मिट भयो भने मात्र तपाईँको यो प्यानल चाहिँ मानु फर इक्जाम्पल कति भनेछ यसले 220 वाट भनेछ होइन सो यो 220 वाट प्यानल चाहिँ यो कन्डिसनमा मात्र यसले 220 वाट दिन्छ अदरवाइज यसले दिँदैन चेन्ज हुन्छ र प्र्याक्टिकली के हुन्छ त जहिले पनि योभन्दा कम नै हुन्छ यसले जति 220 भन्छ योभन्दा कम नै हुन्छ किन कम हुन्छ भने हेर्नुहोस् त यहाँनिर इरेडिएसन पनि यो 100 वाट पर मिटर स्क्वायर हुँदैन जस्तै अहिले हाम्रो यहाँ क्लियर स्काई छ भने करिब 800 समथिङ होला होइन बाहिर चाहिँ तपाईँले घर बाहिर हेर्नुहोस् त्यहाँनिर यदि स्काई क्लियर छ भने यो भ्यालु चाहिँ 800 समथिङ होला होइन त्यसपछि यो मोड्युल टेम्परेचर मैले अघि भनिहालेँ यो 25 त हुँदैन इट क्यान गोज अप टु 40 45 होइन 60 अब बाहिरको एम्बियन्ट टेम्परेचर अनुसार यो फरक पर्ने भयो अब एयरमा चाहिँ यो कुनै यसले टाइम दिने भयो यो भनेको करिब 2 PM भन्छ होइन 2 बजे चाहिँ 1.5 हुन्छ सो यो कन्डिसनमा चाहिँ हेर्नुहोस् त अब यसले के भन्छ यहाँ यसको नोमिनल पावर जस्तै यहाँ डिफ्रेन्ट मोड्युल छ होइन जस्तै यो एउटा 220 वाटको रहेछ अर्को 225 वाटको रहेछ हेर्नुहोस् त 220 वाटको प्यानल रहेछ यो हामीले चिन्दाखेरि चाहिँ अब यो प्यानलले 220 वाट भनेरै चिन्छौँ है हेर्नु त भिएमपी यसको 31 रहेछ आइएमपी 7 रहेछ भिओसी 36.9 आइएससी 8.01 अब यो प्यारामिटर तपाईँले हेर्न जान्नुपर्छ हामीलाई डिजाइन गर्दाखेरि यो चिजहरू चाहिन्छ भिएमपी आइएमपी भिओसी आइएससी चाहिन्छ है त्यही भएर मैले तपाईँले डिजाइनमा जानुभन्दा अगाडि यो देखाएँ त्यसपछि हेर्नु त पावर टोलरेन्स ±3% अहिले चाहिँ यो माइनसवाला आउँदैन सबै प्लसवाला नै आउँछ जस्तै यो 220 हो भने यसको 220 +3% अथवा -3% हुनसक्छ भन्छ अहिले आउने सबै +5% हेर्नुहोस् त अब इफिसियन्सी हेर्नुहोस् त यसो कति रहेछ 15.81 यो एकदमै पुरानो मोडलको प्यानल हो है म लेटेस्ट कस्तो हुन्छ भनेर पनि देखाउँछु तपाईँलाई भित्रको सेलको इफिसियन्सी 15.81 र मोड्युलको इफिसियन्सी चाहिँ 13.48 हुने रहेछ त्यसपछि हेर्नुहोस् त यो चाहिँ एसटीसीमा भयो है
अब हेर्नुहोस् त यहाँ इलेक्ट्रिकल पर्फर्मेन्स यो नर्मल अपरेटिङ कन्डिसनमा कति हुने रहेछ नर्मल अपरेटिङ कन्डिसन भनेको प्र्याक्टिकली यो हुनसक्छ हेर्नुहोस् अब यो हामीले प्र्याक्टिकली चाहिँ यो हो घाम कति 800 वाट पर मिटर स्क्वायर लागेको बेलामा भित्रको टेम्परेचर कति 45 भएको बेला ±2 र एयरमा चाहिँ यो इन्भाइरोमेन्ट चाहिँ सेम छ यो भएको बेलामा हेर्नु त यो 220 वाटको प्यानल अहिले कति भएर आयो त 159 वाट भएर आयो सो पावर चाहिँ यसरी घट्छ अब भोल्टेज पनि त्यही अनुसार चेन्ज भएको छ है अब हरेकको यो चाहिँ अहिले मैले कर्भ देखाएको जस्तै यस्तो खालको कर्भहरू पनि हेर्नुहोस् त यहाँनिर त्यही अहिलेकै कर्भ हो टेम्परेचर अनुसारको कस्तो हुन्छ भन्ने कुरा यहाँ देखाइरहेछ सरी इरेडियन्स अनुसारको अनि अब अरू चाहिँ त यसको फिजिकल डाइमेन्सनको कुरा भयो कतिवटा सेल छ भनेर यहाँ 60वटा सेल रहेछ यो प्यानललाई हैन मोनोक्रिस्टलाइन हो भन्ने कुरा यसले लेख्यो हैन एउटा सेलको साइज अघि मैले 10x10 भने नि हैन यो चाहिँ 15.6 बाइ 15.6 cm को रहेछ हैन एउटा सेलको साइज यो रहेछ त्यसपछि अरू के छ भन्ने कुरा त्यसको चाहिँ यो प्रोटेक्सन भयो हैन त्यो MC4 कनेक्टर हुन्छ भने मैले प्यानलको पछाडी MC4 कनेक्टर छ त्यो कनेक्टरको लेन्थ चाहिँ 1 मिटरको रहेछ त्यो तारको साइज चाहिँ 4 स्क्वायर mm को रहेछ हैन यो चाहिँ 20 kg को रहेछ यसको आउटर डाइमेन्सन पनि दियो हैन विन्ड लोड कति हुन सक्छ भन्ने कुरा स्नो लोड कति हुन सक्छ भन्ने कुरा यसरी दिएको छ अब यो हेरेर चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ है डिजाइन गर्दाखेरि चाहिँ सिस्टम डिजाइन गर्दाखेरि चाहिँ यस्तो हेरेर चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ अब मैले तपाईले यो किन देखाएको राइजेनको भने अहिले तपाईले न्यूज पनि सुन्नु भयो होला यो चाहिँ नुवाकोटमा एनईएको चाहिँ 25 मेगावाटको त्यहाँ प्लान्ट बन्दैछ हैन बनिरहेछ कति चाहिँ फर्स्ट फेजको चाहिँ पनि कनेक्सन पनि भइसक्यो त्यसमा यो सोलर प्यानल युज गरिरहेछ यो कम्पनीले बनाएको हो यसको सोलर प्यानल युज गरिरहेछ है हेर्नुस् त कस्तो सोलर प्यानल युज गरिरहेछ मोनोक्रिस्टलाइन यो हेर्दै थाहा हुन्छ है यो मोनो हो कि पोली हो यो प्यानल पोलिक्रिस्टलाइन हो सर पोलिक्रिस्टलाइन अघि मैले देखाएको मोनो हैन यो चाहिँ के हो त पोलिक्रिस्टलाइन है सर अनि किन यिनीहरूले चाहिँ अब जस्तो नेसनल लेभलको प्रोजेक्ट हो भने किन अनि पोलिक्रिस्टलाइन युज गर्छ मोनोक्रिस्टलाइन अलि उ हैन र हो अब मेन त यो कम्पनीले कसले टेन्डर पारे भन्ने कुरा हुन्छ हैन यो राइजेन कम्पनीले टेन्डर पारेको त्यहाँ हजुर यो नेपालको टेन्डर चाहिँ बेसिकली अब लो प्राइस अनुसारै हुन्छ त्यो पनि अब त्यसको पनि धेरै कथा छ है यो दुईपल्ट तीनपल्ट टेन्डर खारेज भएर अदालतमा गएर दुनिया चीज भएर बल्ल बल्लले पारेको टेन्डर हो है अनि तर तै पनि सर अनि अब यो कम्पनीसँग स्पेसिफिकेसनहरु त राख्छ हो नि त टेन्डर प्रक्रिया अगाडि बढाउँदाखेरि पनि के भन्छ मिनिमम लाइक क्राइटेरियाहरु हुन्छ नि स्पेसिफिकेसनहरु त राखेरै गर्छ होला नि त टेन्डर राख्दाखेरि पनि भन्ने राख्छ हैन त्यो राख्छ तर यिनीहरुले हेर्दाखेरि चाहिँ के हेर्छ भने यो प्यानल चाहिँ यो हुनुपर्ने भनेर भन्दैन आइदर मोनो अर पोली भन्छ हैन करिब दुईटैको करिब उस्तै हुन्छ परफर्मेन्स चाहिँ थोरै मात्र यसको चाहिँ डाउन हुने हो तर यहाँ यहाँले चाहिँ के भन्छ भने वर्षमा मलाई यति एनर्जी चाहिन्छ भनेर भन्छ उले तोक्ने चाहिँ त्यही हो तपाई आइदर मोनो राख्नुस् अथवा पोली राख्नुस् वर्षभरिमा मलाई चाहिँ यति एनर्जी ग्यारेन्ट गर्नुपर्छ ग्यारेन्टेड एनर्जी यति हुनुपर्छ यति गिगावाट आवर हुनुपर्छ भनेर उनीहरुले भन्छ अनि कम्पनीले चाहिँ म यो प्यानल राखेर त्यति एनर्जी दिन्छु भनेर उले चाहिँ एग्री गरिसकेपछि अब त्यसमा चाहिँ टाउको दुखाइ हुँदैन कम्पनीले पारिसकेपछि उले जुन पनि राख्न सक्छ है तर हामीले चाहिँ सानो प्रोजेक्टहरुमा चाहिँ हामीले टेन्डर चाहिँ इभ्यालुएसन गर्दाखेरि चाहिँ त्यो पनि हेर्छौं कुन मोनो राखेछ कि पोली राखेछ त्यो पनि हेर्छौं किनभने त्यसमा चाहिँ ग्यारेन्टेड एनर्जी हुँदैन पुरै पर्फर्मेन्स हेर्नुपर्ने हुन्छ जस्तो एनईएको प्रोजेक्ट चाहिँ यो चाहिँ उले चाहिँ एनर्जी चाहिँ यति हुनुपर्छ भनेर ग्यारेन्टेड गरेको केसमा चाहिँ यो हुने हो है र फेरि अर्को यसको प्राइसको पनि कुरा आउँछ नि त यो अलिकति सस्तो हुन्छ हैन धेरै कुराहरु आउँछ यसमा हेर्नुस् त्यसैगरी तपाईले चाहिँ यो हेर्नुस् है यो यसको चाहिँ पढ्ने तरिका त्यही नै कुरा भयो यसको इफिसिएन्सी हेर्नुस् त कति रहेछ यो 300 अब यो हेर्नु त 300 हेर्नुस् है यहाँनिर यो तपाईलाई मैले एउटा कुरा देखाउन खोजेको यो प्यानल छ नि यो यसमा हेर्नुस् कतिवटा छ ओके हेर्नुस् यो 300 वाट 305 वाट 310 वाट 315 वाट र 320 वाट यो 5वटा प्यानल तपाईले देख्नुभयो हैन यो सबै प्यानलको साइज फिजिकल साइज एउटै हो यो मोडल अन्तर्गत पर्यो यो मोडल अन्तर्गत आरएसएम यति मोडल अन्तर्गत पर्यो हैन भनेपछि हेर्नुस् त यहाँनिर यसको फिजिकल साइज कति रहेछ 992 बाइ 1956 रहेछ हैन यसको फिजिकल साइज तपाईले इफिसिएन्सी भनेको के हो भन्ने कुरा बल्ल बुझ्नुहुन्छ यो 992 बाइ 1956 रहेछ भनेपछि फिजिकल साइज अनुसार त यसको चाहिँ पावर फरक पर्ने हो नि हाम्रो क्याल्कुलेसन अनुसार हैन तर फरक पर्दैन है
यो 300 देखि 320 सम्मको फिजिकल साइज एउटै हो भनेपछि अब केमा फरक पर्नु पर्यो इफिसियन्सीमा हेर्नुस् यहाँ हेर्नुस् त लो पावर भनेको 15.5% इफिसियन्सी हैन यदि मैले चाहिँ इफिसियन्सीलाई बढाइदिएँ भने त्यही साइजबाट मैले हायर आउटपुट पाउन सक्ने भएँ सो 16.5 पुग्दाखेरि चाहिँ 320 वाट भनेपछि अहिले चाहिँ तपाईको चाहिँ करिब 20% को आइसकेको छ मार्केटमा हैन सो यो 20% भयो भने यो 320 वाट भनेको यो करिब 450 500 सम्म पनि जान सक्छ भनेपछि के हो त सोलर प्यानलको एरिया चाहिँ घट्दै गइराछ तपाईले 5 वर्ष अगाडि तपाईको घरमा चाहिँ 1 किलोवाट राख्न सकिन्थ्यो भने अबको 5 वर्ष पछाडि चाहिँ तपाईको घरमा चाहिँ त्यही साइजमा त्यही स्पेसमा चाहिँ 2 किलोवाटसम्म राख्न सकिन्छ है सो त्यसरी त्यसको डेभलपमेन्ट चाहिँ त्यसरी भइराछ र अरु कुराहरु त करिब सेम नै हो यो चाहिँ 72 सेल वाला रहेछ 72 सेल प्यानल रहेछ 72 सेल भने चाहिँ करिब हेर्नुस् न 44 45 को रेन्जमा हुन्छ यसको भोल्टेज चाहिँ आउटपुट भोल्टेज चाहिँ त्यसरी हुन्छ ल यो कुरा मैले देखाएँ त्यसपछि तपाईले यस्तो नेटमा धेरै चीज पाउँछ सोलर प्यानलको स्पेसिफिकेसन त्यो हेर्नुस् है ओके अब सोलर ट्र्याकरमा जाउँ है हेर्नुस् त यो ट्र्याकिङ किन गर्नुपर्छ होला सोलर इरेडियन्सको किनभने अब हाम्रो रेडिएसन चाहिँ अलवेज यो प्यानलसँग यो प्यानलको चाहिँ यो सर्फेससँग सोलर रेडिएसन चाहिँ अलवेज परपेन्डिकुलर भयो भने यसलाई चाहिँ हामीले डिएनआई भनेर उतापट्टि च्याप्टर 1मा मेजर गरेको थियो नि डिएनआई हुन्छ जिएचआई हुन्छ हैन धेरै कुरा हुन्छ भनेर सकेसम्म हामीलाई चाहिँ सनतिर फेस गर्न सक्यो भने आउटपुट चाहिँ धेरै आउँछ त्यही भएर अब हाम्रो अर्थको अनुसार त यो चाहिँ मुभ भइरहन्छ हैन सो सनलाई चाहिँ हामीले ट्र्याक गर्न सक्यो भने जस्ट लाइक सूर्यमुखी फुल हुन्छ नि सूर्यमुखी फुल जस्तै हो ठ्याक्कै सूर्य जता जता जान्छ त्यो फुल्छ त्यतै फर्किन्छ हैन सो त्यस्तो खालको यदि हामीले बनाउन सक्यो भने आउटपुट चाहिँ बढी आउँछ है हेर्नुस् त यस्तो खालको प्रोजेक्टमा चाहिँ यो ट्र्याकरहरू चाहिँ युज हुन्छ अब सानो सानो प्रोजेक्टमा हामीले घाममा राख्ने प्रोजेक्टमा के अरे हाम्रो घरमा राख्ने प्रोजेक्टमा चाहिँ तपाईलाई यो अटोमेटिक सिस्टम गर्नलाई यो मोटर राखेर अटोमेटिक पनि गर्न सकिन्छ सन जता जता गइरहेछ त्यतै अटोमेटिक ट्र्याकिङ पनि गर्न सकिन्छ प्रोग्रामिङ गरेर हैन अब लार्ज स्केलमा चाहिँ त्यो इकोनोमिकली फिजिबल हुन्छ तर सानो सानो स्केलमा चाहिँ फिजिबल हुँदैन है किनभने त्यो ट्र्याक गर्नको लागि त्यो घुम्नको लागि एउटा सर्टेन मोटर राख्नु पर्यो त्यो मोटरले पनि पावर कन्जम्सन गर्छ अनि त्यो ट्र्याक गरे बापत जति पावर इन्क्रिज हुन्छ त्यो इन्क्रिज गरेको पावर चाहिँ फेरि त्यो मोटरले नै सबै कन्जम्सन गरिदियो भने अब त्यो त्यति इफिसियन्ट भएन हैन सो जति एक्स्ट्रा पावर आउँछ त्यो एक्स्ट्रा पावर चाहिँ अल्टिमेटली चाहिँ हाम्रो पहिलाको ट्रेडिसनल वे भन्दा यसरी गरेको चाहिँ बढी हुनु पर्यो है यसको कारण चाहिँ त्यो र हामीले त्यस्तोमा चाहिँ म्यानुअल ट्र्याकिङ गर्न सक्छौं हजुर मैले एउटा तरिका थाहा पाएको थिएँ कि यसको ट्र्याकिङको लागि एउटा पिस्टन सिलिन्डरमा हावा भरेर राख्ने हैन अनि त्यो दिउँसो हुँदै जाँदाखेरि त टेम्परेचर बढ्दै जान्छ नि नर्मल्ली अनि त्यो बढिरहेको टेम्परेचर भएपछि त्यहाँ भित्रको भोल्युम एक्सपान्ड गर्छ अनि त्यसले पिस्टनले अनि त्यहाँबाट त्यो जुन माउन्ट गरेको साफ्ट हुन्छ नि त्यसमा कनेक्ट गरेर त्यो पिस्टनले ठेलेपछि रोटेट हुन्छ के सर त्यस्तो टाइपको थियो एउटा त्यो मेकानिकली मिलाउनु पर्यो हैन अब टेम्परेचर अनुसार मिल्छ त फेरि जस्तै 12 बजे जस्तै 12 बजेको भन्दा 10 बजेको कहिले टेम्परेचर बढी भइदियो भने के गर्ने त्यसमा चाहिँ ट्र्याक गरिरहेको देखाएको थियो अब त्यति बिति चाहिँ नहोला सर हैन तर काम चाहिँ गर्दै थियो एउटा आइडिया हो देखेको चाहिँ हो तपाईले मेकानिकली एउटा नयाँ कन्सेप्ट पनि ठिकै हो त्यसरी पनि गर्न सकिन्छ अब यो चाहिँ धेरै हुन्छ एउटा टाइम बेस पनि हुन सक्छ टाइमर राखेर तर हामीले प्रोग्रामले यो रिमोटली प्रोग्राम पनि गर्न मिल्छ हैन सो टाइमर राखेर हाम्रो चाहिँ यो सिजनल अनुसार टाइम सेट गरेर यसलाई घुमाउन पनि सकिन्छ अथवा अटोमेटिकली यो फोटो डायोडहरु सेन्सरहरु राखेर सनलाई चाहिँ ट्र्याक पनि गर्न सकिन्छ है सो यस्तो खालको प्रोजेक्टहरु चाहिँ हुन्छ अब हेर्नुस् त सो कि यो चाहिँ बेसिकली दुई थरीको हुने भयो एउटा चाहिँ सिंगल एक्सिस ट्र्याकिङ र अर्को ड्युअल एक्सिस ट्र्याकिङ सिंगल एक्सिस ट्र्याकिङ भनेको चाहिँ यसमा मैले दुईटै देखाएँ डेली ट्र्याकिङ भयो हैन हरेक दिन जस्तै यहाँ हेर्नुस् त यहाँनिर 9 AM हुँदाखेरि यतातिर फर्किया थियो भने यो चाहिँ 6 PM हुँदाखेरि अथवा सनराइज हुँदाखेरि एउटा डिरेक्सनमा सोलर प्यानल फेस भइरहेछ भने यो चाहिँ करिब पूर्वतिर हुनु पर्यो सोलर प्यानल फेसिङ पूर्वतिर हुनु पर्यो हैन नेट फेसिङ त साउथतिर हुनु पर्यो साउथतिर भएर पनि पूर्वतिर टिल्ट हुनु पर्यो बिहान चाहिँ हैन अनि दिउँसो हुँदै गएपछि इभिनिङतिर चाहिँ के हुनु पर्यो त साउथ फेसिङ तर टिल्टेड चाहिँ कता हुनु पर्यो वेस्टतिर हुनु पर्यो सो यसरी चाहिँ यो डेली ट्र्याकिङमा पर्छ बिहान बेलुका ट्र्याकिङ गर्ने
अनि सिजनल ट्र्याकिङ भनेको चाहिँ जुन हाम्रो यो टिल्ट एङ्गल हुन्छ नि हामी 30 डिग्रीमा राख्छौँ बेसिकली फिक्स हो भने। तर अब तपाईँको विन्टरमा चाहिँ घाम एकदमै न तल हुन्छ होइन, तर समरमा चाहिँ एकदमै माथि हुन्छ। द्याट मिन्स के हो त तपाईँको यो सोलर प्यानलको टिल्ट एङ्गल पनि मिलाउनु पर्ने हुन्छ यदि म्याक्सिमम आउटपुट ट्र्याक गर्ने हो भने। सो त्यसलाई चाहिँ सिजनल ट्र्याकिङ भन्छ। त्यो सिजनल ट्र्याकिङ पनि यदि यो यसमा फिचर एड गर्ने हो भने यो चाहिँ के भन्छ डुअल एक्सिस ट्र्याकिङ भयो है। सिंगल एक्सिस ट्र्याकिङ र डुअल एक्सिस ट्र्याकिङ त्यो दुइटै भयो यो चाहिँ। तर प्राय अब यो डुअल एक्सिस ट्र्याकिङ चाहिँ एकदमै यो एक्सपेन्सिभ हुने हुनाले सिंगल एक्सिस चाहिँ बेसिकली गरिन्छ। र डुअल एक्सिस ट्र्याकिङ चाहिँ सिजनल चाहिँ तपाईँले म्यानुअली पनि गर्न सक्नुहुन्छ है। यो मैले नेपालको चाहिँ बेसिकली इसी मोडमा राखेछ होइन। वाटर पम्पिङको प्रोजेक्टहरूमा चाहिँ यस्तो म्यानुअली चाहिँ जस्तै तपाईँले हरेक 6 महिना अथवा 3 महिनामा एङ्गल चाहिँ एडजस्ट गर्ने के होइन। जस्तै विन्टरको बेला तपाईँले एङ्गल चाहिँ के गर्नु पर्यो, बढाउनु पर्यो कि घटाउनु पर्यो भन्नुहोस् त। विन्टरमा यो एङ्गल छ नि यो टिल्टनेस छ नि यो हाम्रो नेपालमा चाहिँ यदि फिक्स राख्ने हो भने 30 डिग्री हुन्छ होइन। यो सोलर प्यानलको टिल्टनेस 30 डिग्री हुन्छ। अब यो विन्टरमा के गर्नुपर्छ, यसलाई यो एङ्गल बढाउनु पर्छ कि घटाउनु पर्छ? म्याक्सिमम एरिया विन्टरमा सन चाहिँ यतातिर हुन्छ होइन। यस्तो विन्टरमा सन यतातिर हुन्छ भने चाहिँ तपाईँले यो एङ्गललाई बढाउनु पर्यो। समरमा चाहिँ सन यतातिर हुन्छ भने तपाईँले यो एङ्गललाई चाहिँ के गर्नु पर्यो त घटाउनु पर्यो है। यो चाहिँ तपाईँले म्यानुअल पनि गर्न सकिन्छ यो सिजनल चाहिँ, किनभने म्यानुअल गर्दाखेरि चाहिँ तपाईँको चाहिँ इनर्जी कन्जम्सन नहुने भयो होइन, सिम्पल पनि हुने भयो। अब यो डेली ट्र्याकिङ चाहिँ अब हरेकपल्ट मान्छेले चाहिँ गर्ने पोसिबल हुँदैन। तपाईँले प्रोग्रामिङ गरेर जस्तै लार्ज स्केलमा यो यसरी गर्दाखेरि चाहिँ इकोनोमिक हुन्छ, सानो सानोमा चाहिँ हुँदैन है। त्यही कुरा भयो। अब यो मेकानिकली सेट गर्ने कुरा भयो होइन, मेकानिकली र इलेक्ट्रोनिकली दुइटा चाहिँ प्रोग्रामिङ गरेर गर्ने कुरा भयो। मैले यो तपाईँलाई हेर्नुहोस् त यहाँ अहिले भर्खरै यो न्युजमा आइरहेछ 8.5 मेगावाटको बुटबलमा चाहिँ कोही बुटबलतिरको हुनुहुन्छ भने तपाईँले यहाँ यो पछाडि हेर्नुहोस् त यो पुरै एरिया यो चाहिँ करिब 25 बिघा जमिनमा यिनीहरूले लिजमा लिएर यो अपी पावर भन्ने छ एउटा कम्पनी उसले गरिरहेछ होइन। सो अस्ति मैले चाहिँ भर्खरै हो 1-2 हप्ता अगाडि उहाँसँग चाहिँ मेरो मिटिङ हुँदाखेरि कुबेर मणि नेपाल त्यहाँको सिइओ हो, उहाँले भन्नुभएको हेर्नु त यहाँनिर उनीहरूको चाहिँ कस्तो रहेछ माउन्टिङ सिस्टम यस्तो छ है। यो माउन्टिङ सिस्टम फरक फरक हुनसक्छ है। कुनै कम्पनीको तपाईँले हेऱ्यो भने 2 पिलर हुनसक्छ, एउटा यहाँ अर्को यहाँ यसरी राखेर गरे पनि हुनसक्छ। डिजाइन फरक फरक हुनसक्छ, ठाउँ अनुसार हुन्छ। फेरि अब यो भित्रको यो सोइलको फेरि सोइल टेस्ट हुन्छ होइन, यो सोइलको यो चाहिँ स्ट्रक्चर कस्तो बनाउनु मिल्छ त्यो अनुसार पनि हुन्छ यो लार्ज स्केलमा, किनभने यो करोडौँ पैसा चाहिँ इन्भेस्ट गरे हुन्छ होइन। र उहाँले उहाँको अनुसार चाहिँ यो चाहिँ सिजनल ट्र्याकिङ हो, हामी चाहिँ सिजनल चाहिँ ट्र्याक गर्छौँ भनेर भन्नुभएको थियो होइन। हेर्दाखेरि देखिन्छ त्यस्तो। यो हेर्नुहोस् त यो टिल्टनेस चाहिँ यो एङ्गल चाहिँ अब यो सिङ्गल पोल भएको हुनाले हो कि जस्तो लाग्यो मलाई, तर यो हेर्दाखेरि चाहिँ खोइ त्यस्तो त देखेन मैले। यो टिल्टनेस चाहिँ मिलाउनु मिल्छ भनेर एडजस्ट गर्न मिल्छ हाम्रोमा भनेर भन्नुहुन्थ्यो उहाँले। हेरेर त मिल्दैन सर। यसमा हेर्नु त यो नट बोल्ट लुज गर्यो भने मिल्ने हो कि के हो? पछि मैले इमेज हेर्दाखेरि चाहिँ यस्तो देखेँ। त्यही होला सर, तर लास्टै हेक्टिक होला नि त फेरि त्यो सबै नट बोल्ट चेन्ज गर्दाखेरि त। स्लाइड गरेर मात्रै मिल्छ, नत्र त मिल्दैन जस्तो लाग्यो त। त्यही त यो लुज गर्यो भने चाहिँ मिल्छ होला है। हजुर यो सोलर फ्लक्स ट्र्याकिङमा चाहिँ यो प्रोग्रामिङ गर्छ अनि त्यसले गर्दा आफै मुभ गर्छ, त्यो रेडिएसन जाँदा छ त्यहीतिर टिल्ट हुन खोज्छ भन्नु भने यो कोडिङ गरेर। हजुर अनि यो कोडिङ चाहिँ कुन युज गर्दो रहेछ सर? जस्तै इक्जाम्पल प्रोग्रामिङ कुन प्रोग्रामिङ युज गर्दो रहेछ उसरी? जस्तै अब अहिलेको लेटेस्ट प्रोग्रामिङ के छ? रास्पबेरी पाई तपाईँलाई थाहा छ? रास्पबेरी पाई थाहा छ सर। अथवा अरू के थाहा छ? त्यो सम्बन्धी इक्विपमेन्टहरू अलिक किन्न चाहिँ अलिक गाह्रो हुन्छ, अलि फिजिबल पनि हुँदैन, कस्टको नि कुरो उठ्छ है। कोडिङ त आउँछ। पाइथन प्रोग्रामिङ गर्नुहुन्छ? हजुर गर्छु सर। ए ल त्यही भएर तपाईँलाई इन्ट्रेस्ट लागिरहेछ यो होइन। कोडिङ त यो बेसिकली माइक्रो कन्ट्रोलर अथवा माइक्रो प्रोसेसर प्रोग्रामिङ भन्छ यसलाई, अथवा तपाईँले चाहिँ एसेम्बली ल्याङ्ग्वेजमा गर्ने कि हाई लेभल ल्याङ्ग्वेजमा गर्ने भन्ने हुन्छ होइन। यो पहिला चाहिँ तपाईँले 8085 माइक्रो प्रोसेसर पढ्नुभयो कुनै सेमिस्टरमा? 8085 हजुर।
होइन सर, अनि जस्तै अब हुन्छ नि एप्पल प्लेटफर्ममा गर्ने कि माइक्रोसफ्ट प्लेटफर्ममा गर्ने कि आइओएस कुन प्लेटफर्ममा गर्ने अनि कुन प्रोग्रामिङ टुल युज गर्ने भनेर भनेको के सर। जस्तै अब हायर लेभल त भन्नुभयो, हायर लेभल धेरै छन्, यहाँ पाइथन छ, धेरै छन्, कति धेरै छन्, अब जाभा छ, केमा गर्ने भन्ने भयो हैन। यो पुरानो चाहिँ अब यो चाहिँ 8051 भन्ने एउटा छ हैन, माइक्रो कन्ट्रोलर हैन। बेसिकली पहिला हामीले प्रोजेक्ट गर्दाखेरि चाहिँ यस्तोमा गर्थ्यौँ, अहिले त धेरै टेस्ट आइसक्यो। प्रोग्रामिङ त जेमा गरे अब यो म्यानुफ्याक्चररले के प्रोग्राम गर्छ प्रोग्रामको, किनभने आफ्नो कम्पनीको हुन्छ फेरि हैन, त्यो अब यो ठुल्ठुलोमा। एनिवे है, तपाईँले त्यो हेर्नुहोस् है। अब मैले अर्को देखाउन खोजेको हेर्नुहोस् त, उहाँहरूको प्रोजेक्टको अर्को फिचर्स के हो भने यो जमिन मुनि यो यसो सोलर प्यानल मुनिको यो जमिन छ नि, उहाँहरूले चाहिँ खेती पनि गर्नुभएको छ। यसलाई एग्रोभोल्टिक भन्छ। फोटोभोल्टिक भनेको सोलर फार्म, यसलाई सोलर फार्म भन्छ है। अब हेर्नुहोस् त, यो पछाडिको इन्टायर तपाईँले एरिया देख्नुभयो नि, यो एउटालाई मात्र हेऱ्यो भने सोलर एरिया भयो। यो सर्व तपाईँले यहाँ हेर्नुहोस्, यो एउटा सोलर एरिया भयो। तर यो इन्टायर प्रोजेक्टलाई हेऱ्यो भने एउटा सोलर फार्म हुन्छ। जस्तै गाई फार्म, भैँसी फार्म भने जस्तै हो, सोलर फार्मिङ भन्छ है, सोलर फार्म यो। सो यो यस्तो खालको सोलर फार्ममा चाहिँ सोलर मात्र भयो भने फोटोभोल्टिक भन्छ हैन। सोलर र त्यसको सँगसँगै त्यो ल्यान्डमा चाहिँ एग्रिकल्चर पनि गर्ने हो भने यसलाई चाहिँ एग्रोभोल्टिक भन्छ है। अब के हुन्छ हेर्नुहोस् त, यो सोलर ल्यान्डमा सोलर मात्र गर्दाखेरि त्यो ल्यान्डको चाहिँ करिब भनौँ न प्रोडक्टिभिटी, ल्यान्डको हरेकको प्रोडक्टिभिटी हुन्छ होइन। सो मिनिमम मानव चाहिँ 80% थियो भने द्याट मिन्स यो ल्यान्डले जति प्रोडक्सन दिन सक्थ्यो त्यसको 80% चाहिँ सोलर राखेर हामीले चाहिँ एचिभ गर्न सक्यौँ। प्रोडक्टिभिटी 80% छ भने अब यसमा हामीले यो एग्रोभोल्टिक गर्ने हो भने फोटोभोल्टिकमा 80% हुँदाखेरि एग्रोभोल्टिकमा चाहिँ इट क्यान गोज अप टु होइन एबभ 100% पनि जान सक्छ है। हेर्नुहोस् त यहाँनिर कुनै पनि ल्यान्डको प्रोडक्टिभिटी एबभ 100% पनि हुन सक्छ। कस्तो बुझिएन सर यो अलि प्रोडक्टिभिटी इन द सेन्स तपाईले प्रोड्युस गर्नुभएको एनर्जी प्लस के भन्छ तपाईले एग्रिकल्चर प्रोडक्टबाट आउने जुन क्यालोरिफिक एनर्जी दुईटैको कम्बिनेसन भन्न खोज्नु भएको हो? हैन, त्यो मैले इकोनोमिक टर्ममा भने। हेर्नुहोस् त, यहाँ जस्तै यो 1 बिघाको जग्गा छ हैन, 1 बिघाको जग्गामा तपाईले धान खेती गर्नुभयो भने वर्षमा लेट्स से 2 लाख कमाउनुहुन्छ मानौँ है, फर इक्जाम्पल। धान खेती गर्दा 2 लाख कमायो 1 बिघा जग्गामा है। तपाईले यहाँ सोलर खेती गर्नुहोस्, सोलर फार्म गर्नुहोस्, लेट्स से 10 लाख कमायो है भने अब तपाईले चाहिँ यो सोलर पनि गर्ने र यो एग्रिकल्चर पनि गर्ने हो भने यो चाहिँ मानौँ चाहिँ 15 लाख कमायो भने यो 15 लाख भनेको मोर देन 100% हुन्छ भनेको के। यो ल्यान्डले चाहिँ जति आउटपुट दिन सक्छ म्याक्सिमम त्योभन्दा बढी हुन्छ भन्न खोजेको। बुझ्यो है। त्यही भएर दुईटै प्यारलली हैन। यो चाहिँ अब यो चाहिँ हेरेर कस्तो खालका चाहिँ लगाउँदा ठिक हुन्छ हैन, हेरेर चाहिँ गर्नुपर्ने हुन्छ है। अब कसैलाई चाहिँ घाम चाहिन्छ, कसैलाई चाहिँ स्याडो चाहिन्छ हैन। यस्तो यो सर यो चाहिँ के बेसार खेती गरे हो कि के हो? यस यो बेसार खेती हो, यो आधुनिक बेसार खेती हो। यो तपाईलाई यसको डिटेल चाहिन्छ भने म दिउँला। र आजकल चाहिँ यो एकदम चाइनातिर चाहियो सर मलाई। हजुर हैन यो ग्रुपमै त्यो उसमै राख्दिनु न सर, क्लास मटेरियलमै। ओके, चाइनातिर चाहिँ यहाँ धान पनि रोपाइदिएको छु मैले, धानै पुरै प्लान्टेसन प्याडी। सो यस्तो हुन्छ है। धानमा त इरिगेसनको प्रब्लम आउँदैन? त्यो धानको चाहिँ इल चाहिँ अलिकति कम हुन्छ। धानको जस्तै एक कट्ठामा चाहिँ 2 मुरी फल्थ्यो भने यसको चाहिँ यो सेडिङले गर्दाखेरि चाहिँ त्यसको चाहिँ इल चाहिँ कम हुन्छ। फेरि इल भर्नु र इरिगेसनमा चाहिँ प्रब्लम आउँदैन? जस्तो अब यो स्ट्रक्चरहरू राख्नको लागि के भन्छ सिमेन्टिङ गरे होला योहरू, अनि त्यस पछाडि त्यसमा फेरि धानहरू गर्दाखेरि इरिगेसनहरूको समस्याहरू आउने हुँदैन भन्छ। त्यो नआउने वेट गेन गरेको हुन्छ। धान पनि हुन्छ नि त, धानको ब्रिड फरक हुन्छ नि त, त्यस्तो काजीको धेरै फरक हुन्छ हैन। बेसिकली यो मैले तपाईलाई यो स्ट्रक्चर चाहिँ पाइलिङ भन्ने एउटा हुन्छ हैन। यो तपाईलाई पनि थाहा हुनुपर्छ पाइलिङ। जस्तै तपाईले यो कलङ्कीमा जुन यो अन्डरपास बन्यो नि, तपाईले त्यो बन्दै गर्दाको भिडियो अथवा इमेजहरू कसैले हेरे यदि छ भने त्यहाँ कसरी पाइलिङको काम गरिरहेछ भन्ने कुरा तपाईले हेर्न सक्नुहुन्छ है। किनभने करिब 30 मिटरको चाहिँ यो चाहिँ 30 मिटरको एउटा स्ट्रक्चर चाहिँ स्टिल स्ट्रक्चर चाहिँ पुरै जमिन मुनि गाडे हुन्छ पाइलिङ भने। त्यो सो एउटा मेसिन हुन्छ हैन। यो मेसिनले चाहिँ 4-5 मिटर चाहिँ यस्तो खालको स्ट्रक्चरलाई चाहिँ यो किला ठोके जस्तो हो क्या। तपाईले जस्तै गाउँघरमा चाहिँ गाई भैँसी बान्नलाई चाहिँ जमिनमा किला ठोक्छ नि, किला ठोके जस्तै हो। पाइलिङ गरे हुन्छ हैन, सिमेन्ट केही पनि हुँदैन। तर किला चाहिँ 4-5 मिटर तलसम्म गएको हुन्छ, त्यो स्ट्रङ हुन्छ। त्यस्तो गरेको हुन्छ। यो पाइलिङ गर्ने पाइलिङ मेसिनै हुन्छ छुट्टै।
यो चाहिँ जेसिबी सेसिबी भने जस्तै खालको यो पाइलिङ मेसिनहरू पनि हुन्छ। यो नुवाकोटमा चाहिँ त्यसरी गरेछ, पाइलिङ गरेछ। यो चाहिँ आरसिसी देखेँ मैले यहाँनिर होइन, आरसिसी जस्तो छ, झलान गरे जस्तो छ। त्यो नुवाकोटको एनइएको 25 मेगावाटमा चाहिँ सबै पाइलिङ हो, त्यसलाई ठोकेर। सर नेपालमा ट्र्याकर यो भित्रिएको छ कि छैन सर सोलर ट्र्याकर? छैन। यो उहाँले भने यो म्यानुअल यो खासै देखिएन होइन। एउटा चाहिँ इसी मोड छ नि, यो इसी मोड चाहिँ इन्टरनेसनल एउटा संस्था छ। यसमा पाइलटिङ प्रोजेक्ट छ होइन, हामीले गरेको पाइलटिङ प्रोजेक्ट छ। अरू छैन कमर्सियली। ल डुअल एक्सिस अब तपाईँले प्रोजेक्टहरू पनि गर्न सक्नुहुन्छ है। डुअल एक्सिस ट्र्याकर गर्दाखेरि चाहिँ हेर्नुहोस् त, यहाँ एउटा क्वेसन मैले राखेको छु। पर्फर्म द केस स्टडी अन कस्ट बेनिफिट एनालाइसिस अफ फिक्स माउन्टेड। फिक्स राख्दा के हुने रहेछ, सिंगल एक्सिस राख्दा के हुने रहेछ र डुअल एक्सिस राख्दा के हुने रहेछ। तपाईँले सिमुलेसन पनि गर्न सक्नुहुन्छ होइन। सिमुलेसन यदि युज गर्नुहुन्छ भने म्याटल्याब स्याटल्याब अथवा कस्तो सिमुलेसन कुनै युज गर्नुहुन्छ भने यसरी सिमुलेसन गरेर स्टडी पनि गर्न सक्नुहुन्छ। अथवा फिल्डमा गएर केस स्टडी पनि गर्न सक्छौँ हामी। अथवा हामी चाहिँ ल्याब यो चाहिँ जस्तै हाम्रो चाहिँ 1-2 महिना हामीले हेरेर एउटालाई फिक्स राख्ने, अर्कोलाई चाहिँ चेन्ज गरिरहने, अर्कोलाई चाहिँ दुई तरिकाले चेन्ज गर्ने गरेर प्र्याक्टिकली पनि गर्न सकिन्छ। सो अहिलेको केसमा चाहिँ तपाईँले केस स्टडी यदि कसैले गरेको छ, रिपोर्टहरू पाइन्छ अनलाइनमा भने हेर्दै गर्नुहोस्। अनि यसलाई चाहिँ सिमुलेसन गर्न सकिन्छ भने कसरी गर्न सकिन्छ त्यो पनि हेर्दै गर्नुहोस्। एउटा बेस्ट टुल भनेको चाहिँ म्याटल्याब है। यो म्याटल्याब तपाईँले चाहिँ म्याटल्याबको ट्रेनिङ लिनुभएको छ क्लासमा। अब प्रोग्रामिङ न्युमेरिकल मेथडहरू त म्याटल्याबमा प्रोग्रामिङ हुन्छ होला। यो म्याटल्याब सिमुलेसन राम्रो छ है। अथवा सोलिडवर्क्सहरूमा पनि गर्न मिल्छ होला। ओके, अब धेरै टाइम मैले लिन है। हेर्नुहोस् त यहाँ 45% र 30% फिक्स्ड रुफ र फिक्स्ड ग्राउन्डमा किन त्यस्तो डिफरेन्स भयो? यसले के भनेछ हेर्नुहोस् त यहाँनिर डुअल एक्सिस ट्र्याकर। यदि डुअल एक्सिस हो भने यो उसको भन्दा के भन्छ 45% मोर इनर्जी देन अ फिक्स रुफ सिस्टम। ओके, रुफटपमा चाहिँ धेरै आउँदो रहेछ भन्छ यसले। यो ट्र्याकिङ चाहिँ रुफमा भयो भने चाहिँ धेरै हुने रहेछ, ग्राउन्ड बेसमा भन्दा पनि रुफटपमा चाहिँ मोर इफिसियन्ट हुँदो रहेछ भनेर यो एउटा स्टडीले भनेछ। यहाँ मैले लिङ्क राख्दैछु, अनि यो लिङ्क खोलेर हेर्नु त यसले किन त्यसरी हो भनेर भन्छ। यो उसमा चाहिँ यो चाहिँ के हो त, यो रुफटपमा राख्दाखेरि चाहिँ डिफ्युज रेडिएसन पनि आउने चान्स हुन्छ कि। जस्तै छतमा चाहिँ छतबाट चाहिँ रिफ्लेक्सन भएर अथवा कुनै बिल्डिङबाट रिफ्लेक्सन भएर आउने चान्स हाई हुन्छ। ग्राउन्डमा चाहिँ त्यो कम हुन्छ, किनभने ग्रासबाट रिफ्लेक्सन हुनु र बिल्डिङको आरसिसीबाट ढलानबाट रिफ्लेक्सन हुनु चाहिँ फरक पर्छ, त्यसको कोएफिसिएन्ट फरक पर्छ। अब नेपालमा हेर्नुहोस् त, सोलर होम सिस्टम घरमा राख्ने होइन, आइएसपिएस मैले भनिहालेँ, हाम्रो क्याम्पसमा राख्ने आइएसपिएस, स्ट्रिट लाइटमा राख्ने यो भयो, पानी तान्ने पिपिएस। अब यो ग्रिड टाइ छतमा राखेर यो हाम्रो एनइएसँग जोड्ने हो भने यो रुफटप ग्रिड टाइ सिस्टम भयो। यो सानोदेखि ठुलो जत्रो पनि हुनसक्छ। अघि मैले देखाएको बुटबलको यो के भयो त, युटिलिटी स्केल भन्छ यसलाई, लार्ज स्केल अथवा कमर्सियल स्केल होइन। तपाईँले गाउँमा जिल्लामा भएको बिटिएसहरू हेर्नुहोस्, यो एनइए, एनटिसी, एनसेल, स्मार्ट सेल जति पनि छन् उनीहरूले हरेकमा राखेको छ सोलर प्यानल राखेको छ। सोलरको मार्केट एउटा एनइए के अरे सरी एनटिसी, एनसेल पनि ठुलो मार्केट हो। बिटिएसमा हरेक ठाउँमा राखेको छ उनीहरूले गाउँमा। त्यसपछि मैले अस्ति भने होइन, हाइब्रिड सिस्टम, मिनी ग्रिड, सोलर मिनी ग्रिडहरू यस्तो गाउँमा चाहिँ इलेक्ट्रिफिकेसनको लागि युज हुन्छ है। हेर्नुहोस् है, सिम्पल इक्जाम्पल है। तपाईँले अब कसरी जोडिन्छ भन्ने कुरा यो हेरेर एकदम हेर्नुहोस्। छतमा सोलर प्यानल भयो, यसको प्लस माइनस र प्लस हुन्छ दुईवटा टर्मिनल। त्यसलाई लगेर एउटा चार्ज कन्ट्रोलरमा जोड्नु पर्यो। चार्ज कन्ट्रोलमा लेखेकै हुन्छ सोलरको इन भनेर लेखेको हुन्छ यहाँनिर, प्लस माइनस ठ्याक्कै त्यो अनुसार मिल्नु पर्यो। कलर कोडिङ पनि हेर्नुहोस् है, रातो कालो गरेछ। त्यसपछि चार्ज कन्ट्रोलरबाट ब्याट्रीमा लानु पर्यो। हेर्नुहोस् त, यो ब्याट्रीको लागि भनेर यहाँ लेखेकै हुन्छ, ब्याट्रीमा कनेक्सन भयो। त्यसपछि यदि हाम्रो डाइरेक्ट कहिलेकाहीँ चाहिँ डिसी लोड पनि हुनसक्छ, बल्बहरू यस्तो खालको डिसी बल्बहरू छ भने अथवा रेडियोहरू छ भने हामीले डाइरेक्ट डिसीबाट पनि चलाउन सक्छौँ भने यो चार्ज कन्ट्रोलरमा एउटा पोर्ट हुन्छ। अथवा तपाईँले मोबाइल चार्जिङहरू सबै कुराहरू हुन्छ यसमा होइन। डाइरेक्ट डिसी भने यसरी युज गर्न सकिन्छ होइन। हाम्रो चाहिँ एसी लोड छ होइन, टेलिभिजनहरूदेखि वाटर पम्प यस्तो छ भने हामीले के युज गर्नु पर्यो त, इन्भर्टर युज गर्नु पर्यो। सो इन्भर्टरलाई यसरी ब्याट्रीमा कनेक्सन गरेर यहाँनिर यसको इनपुटमा डिसी हुने भयो, यतापट्टि चाहिँ एसी हुने भयो। सो एसी इन्भर्टरलाई हामीले हाउस वायरिङ गरेर अब घरमा यसरी चाहिँ गरिन्छ है। सिम्पल यो इन्स्टलेसन डायग्राम सम्झनुहोस् है। सोलर प्यानल
कन्ट्रोलर सर यो अनि कन्ट्रोलर भनेको कतै कतैतिर यो चार्ज कन्ट्रोलरहरू युज नगरिकन गरेको हुन्छ नि, त्यो चाहिँ कस्तो हो सर? होइन यो चार्ज कन्ट्रोल भनेको एकदम ब्रेन हो। यो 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 यसको सेन्ट्रल सिस्टमै यो यो हुनैपर्छ। चार्ज कन्ट्रोलर भएन भने के हुन्छ यतापट्टि हेर्नुहोस् त, यहाँ फङ्सन अफ चार्ज कन्ट्रोलर मैले लेखेको छु। यदि धेरै प्रब्लम हुन्छ चार्ज कन्ट्रोलर भएन भने चार्ज कन्ट्रोलर मस्ट हुनैपर्छ। तपाईँले कुनै बेला चार्ज कन्ट्रोलर देखेन भने यो इन्भर्टरमै यो इनबिल्ट हुन्छ कि कहिलेकाहीँ चाहिँ यो इन्भर्टरमै अहिले आएको लेटेस्ट टेक्नोलोजीमा चाहिँ यो चिज चाहिँ यो भित्रै इनबिल्ट हुन्छ। त्यही भएर तपाईँले चार्ज कन्ट्रोलर नदेख्न पनि सक्छ, यो इन्भर्टरभित्रै हुन्छ है। हेर्नुहोस् त चार्ज कन्ट्रोलरले के काम गर्छ, प्रोटेक्ट द ब्याट्री बिङ ओभर चार्ज अर ओभर डिस्चार्ज। कहिलेकाहीँ के हुन्छ हेर्नुहोस् त, घाम लागिरहेछ तर तपाईँको यो लोडहरू चाहिँ सबै अफ छ मानौँ, यो भने यसले के गर्छ ब्याट्रीलाई लगेर चार्ज गर्छ। यो ब्याट्री फुल चार्ज भयो भने यसले कन्टिन्युसली चार्ज गरिरहन सक्छ। तर कहिले पनि ब्याट्रीलाई चाहिँ 100% भन्दा माथि चार्ज भयो भने यो चाहिँ फुल्दै जान्छ। हेर्नुहोस् त यो ब्याट्री चाहिँ फुल्दै जान्छ, ड्यामेज हुन्छ ब्याट्री। सो त्यस्तो ड्यामेज नहोस् भन्नको लागि अब के गर्छ त हजुर सिद्धियो टाइम सर? हजुर त्यो अस्ति हजुर भन्नुभएको थियो नि अझै अब सोलर प्यानलहरूमा यो ब्याट्री हुँदैन भनेर, अनि त्यस्तोमा चाहिँ सिधै यो चार्ज कन्ट्रोल त्यहाँ चाहिँदैन होला नि त त्यस्तो बेलामा त? चाहिन्छ। यसमा हेर्नु न यो पम्पिङमा यहाँ ब्याट्री देख्नु भयो नि तपाईँले, हेर्नुहोस् यहाँनिर पिभी एरै भयो, डाइरेक्ट यहाँ पम्पमा जोडिएको छ नि, यो चाहिँ सबमर्सिबल पम्प देख्नु भयो नि, ब्याट्री छैन नि। यहाँ एउटा पावर कन्डिसनिङ युनिट छ, यसले चाहिँ यो पम्पको लागि चाहिने भोल्टेज र करेन्ट चाहिँ एडजस्ट गर्छ होइन। इन्भर्टर भन्दा भयो नि सर त्यसलाई, होइन त त्यसलाई त? नो यो इन्भर्टर यदि यो हजुर यो त सधैँ चलिरहने होला नि, त्यही भएर त्यस्तो गरे होला नि त होइन? यो सधैँ चलिरहने। यो यदि यो एसी हो भने यसले इन्भर्टरको काम गर्छ। यो पम्प चाहिँ डिसी पनि हुनसक्छ एसी पनि हुनसक्छ। डिसी हो भने यसले डाइरेक्ट डिसी नै पठाउँछ। ए भनेपछि चाहिँ एउटा कन्ट्रोलर त एकदम इम्पोर्टेन्ट नै भयो। कन्ट्रोलर इम्पोर्टेन्ट नै हुन्छ। कन्ट्रोलरको रोल के हो भन्ने कुरा हेर्नु त, यदि ब्याट्री छ भने यसले ब्याट्रीलाई प्रोटेक्सन गर्छ, ओभरचार्ज पनि हुनु भएन र यो ब्याट्रीलाई पुरै खाली पनि गराउनु भएन होइन। तपाईँले ब्याट्री चाहिँ पुरै खाली भयो भने तपाईँले यसले यो लोडहरूलाई चाहिँ अटोमेटिकली अफ गर्छ होइन। सो त्यसपछि रिभर्स फ्लो पनि यसले प्रोटेक्सन गर्छ। कहिलेकाहीँ के हुन्छ दिनभरि घाम लागिरहेको छ यसले चार्ज गर्छ, तर रातभरि के हुन्छ राति चाहिँ यसले चाहिँ जब घाम हुँदैन यसले लोडको काम गर्छ। सोलर प्यानलले तपाईँको छतमा राखेको सोलर प्यानलले राति चाहिँ लोडको काम गरिदिन्छ। अब यो ब्याट्री छ, यो ब्याट्रीको पावर चाहिँ रातभरि फेरि कता जान्छ त लोडतिरै जान्छ, आई मिन यो चाहिँ प्यानलतिरै जान्छ। सो त्यो काम चाहिँ यसले रोक्छ होइन, रिभर्स फ्लो रोक्छ। न त दिनभरि चार्ज हुन्छ भोलिपल्ट हेर्दाखेरि फेरि ब्याट्री चाहिँ पुरै खाली भइसकेको हुन्छ है। अनि अर्को चाहिँ अब इन्डिकेटरहरू हुन्छ, यहाँ ब्याट्री फुल चार्ज भयो कि भएन, यसले सिस्टमले काम गरिरहेको छ कि छैन भन्ने कुरा यहाँ इन्डिकेटर हुन्छ। यहाँ लेडहरू हुन्छ, लेड बल्ब हुन्छ, रातो बल्ने निलो बल्ने हरियो बल्ने भन्ने हुन्छ होइन। यसले इन्डिकेट गर्छ सिस्टमले काम गरिरहेको छ कि छैन भन्ने कुरा। र कहिलेकाहीँ यहाँ लोडमा सर्ट भयो, यो बल्बमा चाहिँ सर्ट भयो भने सर्ट सर्किटबाट प्रोटेक्सन पनि गर्छ यसले, सर्ट सर्किट प्रोटेक्सन। त्यसपछि तपाईँलाई चाहिँ यो आउटपुट पोर्ट पनि प्रोभाइड गर्छ यसले, मोबाइल चार्जिङको लागि युएसबी चार्जिङको लागि यसले आउटपुट पोर्ट पनि प्रोभाइड गर्छ। भनेपछि यो चार्ज कन्ट्रोलरको धेरै काम हुन्छ। यो चाहिँ मैले के भने सोलर होम सिस्टमको एक्जाम्पल है। यो सोलर होम सिस्टम एउटा प्यानल हुन्छ, कन्ट्रोलर हुन्छ, ब्याट्री हुन्छ, इन्भर्टर हुन्छ, अब त्यसपछि लोडहरू हुने भयो। यो चाहिँ दुईवटा टाइपको हुन्छ होइन। यसलाई अहिले छोड्दै पिडब्लुएम र एमपिपिटी हुन्छ। यो अलिकति महँगो खालको भयो, यो चाहिँ सस्तो खालको भयो। मेरो एमपिपिटी चार्जरले अघि मैले एउटा कर्भ देखाएँ नि, यसको पावरको कर्भ चाहिँ यस्तो हुन्छ, जहिले पनि यो कर्भलाई चाहिँ ट्र्याक गर्छ है यो एमपिपिटी चार्जरले। ओके सो स्ट्रेट लाइनमा हेर्नुहोस् यस्तो यस्तो चिज हुन्छ होइन। ब्याट्री बक्स यो चिज हुने भयो, पम्पिङको यो भयो। त्यसपछि हुन्छ यहाँ ग्रिड कनेक्सनलाई यो एकदमै इम्पोर्टेन्ट छ। यो तपाईँलाई यो यस्तो खालको प्रोजेक्टहरू तपाईँले देख्नु पाउनुहुन्छ। अब सोलर प्यानल छ माथि, त्यसपछि यो चार्ज कन्ट्रोलर भयो, चार्ज कन्ट्रोलरसँग ब्याट्री कनेक्सन हुन्छ। यदि डाइरेक्ट डिसी लोड हो भने ब्याट्रीबाट चल्ने 12 भोल्टले चल्ने लोड हो भने यो डिसी लोड हामीले कनेक्ट गर्न सक्छौँ होइन। एसी लोड छ भने मैले कहाँ के जोड्नु पर्यो त, इन्भर्टर जोड्नु पर्यो। हेर्नु त यहाँनिर दिस इज इन्भर्टर, यो डीसीको सिम्बल हो, यो एसीको सिम्बल हो, यो साइन वेभ र यो चाहिँ कन्स्टेन्टको सिम्बल भयो। त्यसपछि यो प्रोटेक्सन सिस्टमको लागि स्विचहरू भयो। त्यसपछि यो सर्किट ब्रेकरहरू जस्तै एमसिबीहरू हुनसक्छ। अनि यसरी तपाईँको घरमा अरू लोडहरू हेर्नु त यहाँ यसरी जोडेको छ, तपाईँको घरको हाउसहोल्डको अरू लोडहरू भयो, यसरी भयो। त्यसपछि सँगसँगै यो ग्रिड कनेक्सन यसलाई किन भनेको भने हेर्नु त एउटा मिटर राखेर यो हाम्रो सोलर इनर्जीले दिने चाहिँ यो इन्भर्टर थ्रु ग्रिडमा पनि जोडेको छ। हाम्रो यो एनईएलाई भन्नुहोस् नेसनल ग्रिडमा पनि जोडेको छ। भने चाहिँ के हुन्छ, यदि यो सोलरले जेनेरेसन गरेको इनर्जी चाहिँ यो हाउसहोल्डले कन्ज्युम गर्ने इनर्जी भन्दा बढी भयो भने
इनर्जी एक्सेस भयो भने यसले इनर्जी चाहिँ ग्रिडतिर पठाइदिन्छ। त्यसपछि यो छिमेकीले अरूहरूले देशभरि सबैले युज गर्न पाउने भयो होइन। अब कम भयो जस्तै यो सोलरबाट चाहिँ 100 वाट आइरहेछ तर तपाईँको घरमा चाहिँ करिब करिब 200 वाटको चाहिरहेछ भने 100 वाट पुगेन त्यो नपुगेको केसमा चाहिँ यसले यताबाट लिन्छ। बुझ्नु भएको छ है। हेर्नुहोस् त भनेपछि तपाईँको यो मिटर के हुन्छ त्यसलाई चाहिँ नेट मिटर भन्छ। यो चाहिँ दुवैतिर घुम्छ क्लकवाइज र एन्टी क्लकवाइज दुवैतिर घुम्छ है। तपाईँले यो सोलरबाट बढी भएको इनर्जी ग्रिडमा पठाउँदाखेरि एउटा डिरेक्सनमा घुम्छ। जस्तै राति त एउटा आउँदैन बिजुली रातिको केसमा हामीले ग्रिडबाट लिन्छौँ अर्को डिरेक्सनमा घुम्छ भनेपछि महिनाको अन्तिममा के हुन्छ त यसले चाहिँ नेट ब्यालेन्स देखाउँछ कताबाट इनर्जी कता बढी गयो भन्ने कुरा नेट ब्यालेन्स देखाउँछ। त्यसलाई भन्छ नेट इनर्जी मिटर। यो नेट ब्यालेन्सको आधारमा हामीले अब युटिलिटीलाई चाहिँ पैसा तिर्छौँ एनईएलाई चाहिँ पैसा पे गर्नुपर्छ होइन। यदि हामीले बढी किनेको छौँ एनईएबाट भने हामीले पैसा तिर्नु पर्यो। हाम्रो बढी एनईले लिएको छ भने एनईले हामीलाई पैसा चाहिँ उल्टो दिन्छ है। यो सिस्टम चाहिँ नेपालमा अहिले आइरहेछ है। यो सर्किट डायग्राम बुझ्नुभयो है। यसलाई जोड्दाखेरि यसरी जोडिन्छ। सर अनि यो अहिले अवेलेबल भएको मिटरले त मिल्दैन होइन। नयाँ मिटरको लागि हामीले नयाँ मिटर यो नेट इनर्जी मिटर चाहिन्छ। यो नेट इनर्जी मिटर अहिले एनईले दिन्छ। जस्तै तपाईँले मेरो घरमा चाहिँ सोलर जोडेको छ म चाहिँ अहिले चाहिँ मैले घरको युजको लागि मात्र चलाइरहेको छु होइन। म चाहिँ अब जस्तै मेरो घर चाहिँ झन् दसैँ तिहारमा चाहिँ पुरा हुन्छ घरमा कोही पनि हुँदैन भने तपाईँको इनर्जी त लस भइरहन्छ नि। त्यस्तो केसमा चाहिँ म मेरो इनर्जीलाई चाहिँ ग्रिडमा हाल्न चाहन्छु भनेर एउटा निवेदन तपाईँले एनईमा दिनुपर्छ। सो उसले चाहिँ सर्टेन प्रोसिडर हुन्छ त्यो प्रोसिडर फलो गरेर तपाईँले एउटा इनर्जी चाहिँ जोडिदिन्छ यसरी। यो अहिले जुन रिजनमा नि छ सर हाम्रोतिर यता जता पनि पाइन्छ। तपाईको कहाँ हो यो प्राय अर्बन रिजनमा छ। सर्लाही जिल्ला सर तराई त्यहाँ पनि छ। हजुर चितवनमा छ कि नै सर? अर्बन एरियामा छ होइन। अर्बन यो किनभने यसको यो प्रोजेक्टको नाम नै यो सबै मैले हामीले स्टडी गरेर एउटा रिपोर्ट तपाईँले देखाएको थिएँ। दिस इज अर्बन सोलर रुफटप प्रोग्राम हो। अनि सर यसको लागि सपोज अब इन्भेस्टमेन्ट कति जति लाग्छ होला सर यो हाम्रो हाउस होल्डलाई कन्ज्युम हुने इनर्जी प्लस अनि एनईलाई जानको लागि? तपाईँले 1 किलोवाट हेर्नुहोस् त यहाँ तपाईँले अहिले चाहिँ करिब करिब भनौँ न महिनाको चाहिँ फर इक्जाम्पल चाहिँ 2000 को बिजुलीको बिल तिरिरहनुहुन्छ मानौँ है। तपाईँको घरले महिनामा 2000 बिजुलीको बिल तिरिरहनुहुन्छ भने तपाईँले आफ्नो छतमा 1 किलोवाट सोलर राख्नुहोस् होइन। यो तपाईँको मन्थली बिल चाहिँ यो 100-200 मा झर्न आउँछ एउटा यो सेभिङ त्यो भयो ठिक छ। जस्तै तपाईँको लोड सेडिङ भएको बेलामा जस्तै यो चाहिँ लोड सेडिङ भएको बेलामा त्यतिखेर तपाईँले चाहिँ ब्याट्रीबाट चाहिँ आफ्नो घरमा चाहिँ मजाले इनर्जी युज गर्न पाउनुहुन्छ है। यसको धेरै फाइदाहरू छ सर। अनि यो जुन उ छ नि सर हाम्रो अब अहिले गरिरहेको यो वायरिङ हुन्छ नि घरको त्यसमा नि केही चेन्ज चाहिन्छ कि चाहिँदैन? केही चाहिँदैन। सब त्यही मिटर मात्र चेन्ज गरेर चाहिँ पुग्यो होइन? मिटर मात्र चेन्ज गरेर तपाईँको त्यो पोइन्टमा लगाएर हाल्ने। सर यसको इन्स्टलमेन्टको लागि कति लाग्छ सुरुमा इनिशियल इन्स्टलमेन्ट पर किलोवाटमा? तपाईलाई अहिले चाहिँ गभर्नमेन्टले के गरिरहेछ भने यसको लागि तपाईलाई सफ्ट लोन दिन्छ। तपाईले त्यो कोल्याटरल पनि राख्नु पर्दैन। यही सोलर प्रोजेक्टकै कोल्याटर राखेर तपाईले चाहिँ सबै 90% 1 लाख हो भने 1 लाखको 90% सम्म सरकारले पैसा दिन्छ। सफ्ट लोन भनेको करिब करिब 4.5% ब्याजमा तपाईले बिस्तारै तिर्दै जानु। बिस्तारै तिर्ने पैसा चाहिँ तपाईले जुन बिजुलीको बिल सेभ हुन्छ नि चाहिँ मैले देखाएँ नि 2000 को चाहिँ 200 मा झर्यो नि भनेपछि 1800 बिजुलीको बिल सेभ भयो नि। त्यो 1800 × 12 गर्नुहोस् त्यही पैसा तपाईले यसको इन्स्टलमेन्ट तिर्न पुग्छ। अनि करिब करिब 10 वर्षपछि तपाईको फ्री भयो आफ्नै भयो पेब्याक आइसक्छ। सर उनी उसले एनुअली 100% हाम्रो किलोवाटको राख्दाखेरि ठिक्क हुन्छ हैन सर? हाम्रो एस्टिमेटमा मिनिमम 500 वाट अनि 1 किलोवाट 1.5 किलोवाट भनेर हामीले स्टडी गरेका छौँ। म तपाईलाई त्यो रिपोर्ट देखाउँला। हामीले चाहिँ यो काठमाडौँमा कति छ यस्तो पोटेन्शियल एउटा वर्ल्ड ब्याङ्कको प्रोजेक्टमा हामीले काम गरेको। त्यसपछि पोखरामा कति छ विराटनगर यो 3टा सिटीमा हामीले यो डिटेल स्टडी गरेका छौँ। सर सपोज मलाई अब यो राख्नु परेर घरमा भने मैले अब फलो गर्नुपर्ने कि एनईएमै गएर बुझ्नुपर्ने हो कि अब यो सोलर कम्पनीहरू पनि पुरै हेरेर अनि त्यो ब्याङ्क सेङ्कको सबै कारोबार कता के गरी मिलाउने सर? तपाईले यो राख्नको लागि कुनै एउटा यो चाहिँ इन्स्टलर सोलर कम्पनीसँग तपाईले डिल गर्नुस् के गर्नुपर्छ सबै उसले बताइदिन्छ। यो राख्ने सोलर राख्ने राखिसकेपछि एनईएमा निवेदन दिने कुन ढाँचामा निवेदन दिने कति टाइम लाग्छ के लाग्छ सबै कुरा उसले बताइदिन्छ। भनेपछि हाम्रो धेर लाग्दैन 1 किलोवाटलाई 10 स्क्वायर मिटर।
भनेपछि सर अहिले हामीलाई 10 देखि 20,000 भयो भने 1 किलोवाटको लागि राख्नलाई हामीले लोन सुन सबै भएर मिल्छ अहिले। मिल्छ। यो चाहिँ के अन्तर्गत अर्बान रुफटप सोलर प्रोग्राम अफ नेपाल हैन, नेपाल अर्बान रुफटप सोलर प्रोग्राम अन्तर्गत हो है। यसको लागि किनभने डोनरले पैसा दिएको छ, यसको लागि यो प्रोजेक्ट नै छुट्टै हो। भनेपछि कम्पनीहरु त सब काठमाडौँमै होला नि सर यसको अहिले त यो हालदिन सोलर काठमाडौँमा भए पनि ब्रान्च अफिस हुन्छ उनीहरुको, प्राय ठुल्ठुलो सिटीहरुमा हुन्छ। तपाईं नजिकैकोमा गएर बुझ्नुस् हैन, अथवा एबीसी मा बुझ्नुस्। यो सबै रेगुलेसन गर्ने काम चाहिँ वैकल्पिक हुन्छ एबीसी को हो। भनेपछि मेन भनेको पहिला सोलर कम्पनीमा बुझ्नु पर्यो एनिएम भन्दा नि यो जडान भइसकेपछि अनि मेरो चाहिँ जडान भयो, मलाई चाहिँ अब यो चाहिँ यो ग्रिड कनेक्सनलाई चाहिँ मिटर दिनु भनेर एउटा एप्लिकेसन चाहिँ अनि बल्ल तपाईले एनिएममा लेख्ने हो। ओके, हेर्नुस् त अघि मैले देखाएको यो सोलर प्यानलको पछाडी यस्तो खालको स्टिकर टाँसेको हुन्छ है। यो अघि मैले पढ्न सिकाएँ तपाईलाई, जस्तै यो बायो सोलर भन्ने, त्यसको यो सोलर प्यानलको डिटेल चाहिँ पछाडीको स्टिकर एउटा हुन्छ, यसमा सबै कुरा लेखेको हुन्छ। अघि मैले भने अनुसार लेखेको हुन्छ है। यो हेर्नुस् त यो यस्तो खालको हुन्छ। र अघि मैले देखाएँ नि, हेर्नुस् त मैले पहिला स्टडी गर्न जाँदाखेरि यो नुवाकोटको 25 मेगावाटमा यो चाहिँ 1.25 मेगावाटको प्रोजेक्ट हो है। हेर्नुस् त यस्तो खाली जग्गामा यो चाहिँ विद्युत प्राधिकरणको आफ्नै जग्गा हो। यस्तो चौरमा चाहिँ उनीहरूले यसरी राखेको छ। यो अनप्रोडक्टिभ ल्यान्डमा चाहिँ यिनीहरूले चाहिँ यसरी ल्यान्डलाई चाहिँ युटिलाइज गरेको छ है। अनि मैले अर्को तपाईलाई देखाउन खोजेको करिब आज म यो सकिन्छ के भयो फेरि। हेर्नुस् त यो चाइनामा हेर्नुस् त अब यस्तो खालको जग्गा हामीसँग धेरै छ हैन, गाउँमा पहाडमा हेर्नुस् त यो चाहिँ नाङ्गा डाँडाहरू यसरी पनि कसरी युटिलाइज गर्न सकिन्छ भन्ने एउटा एक्जाम्पल हेर्नुस् कस्तो कस्तो ठाउँमा राखेको छ चाइनाले। त्यति मात्र होइन, ल यो हेर्नुस् त तपाईले आँखाले देख्ने पुरै यो डाँडा काँडा सबै हेर्नु त यो सबै सोलर प्यानलहरू हैन, मेगावाटका प्रोजेक्टहरू छ चाइनामा है। यस्तो गरी पनि राख्न सकिन्छ भनेको युज नभएको ठाउँमा जहाँ रुखहरू पनि छैन, अप्ठ्यारो ठाउँहरू छ, त्यस्तो ठाउँमा सोलर प्यानल राख्न सकिन्छ भन्ने एउटा एक्जाम्पल भयो यो। र किनभने हेर्नुस् त यहाँनिर यो चाहिँ तपाईले यस्तो खालको एरियामा जुन यो स्लपी एरिया छ नि, यो स्लपी एरियामा तपाईले सोलर प्यानल राख्दाखेरि यसको चाहिँ ठाउँ पनि थोरै भए पुग्छ। किन थोरै भए पुग्छ भने यसले गर्दाखेरि यसलाई सेडिङ पर्छ हैन। यदि यो प्लेन भइदियो भने यो ग्याप चाहिँ धेरै राख्नुपर्ने हुन्छ किनभने लामो सेड हुनसक्छ। तर यस्तो टिल्टेड भयो भने चाहिँ सजिलो। फर इक्जाम्पल यहाँ हेर्नुस् त मैले यहाँ देखाएँ हैन, यहाँ सेडिङ नै देखिन्छ है। एउटा रोले गर्दा अर्को रोलाई चाहिँ हेर्नु त सेडिङ यसको देखिन्छ, तर सेड यहाँसम्म पुगेको छैन भनेपछि यो नपुग्नको लागि ग्याप राख्नुपर्ने हुन्छ हामीले हैन त। अब प्लेन भयो भने यो ग्याप धेरै हुन्छ, तर अब टिल्टेड नै भयो भने साउथ फेसिङ यस्तो खालको भयो भने यो ग्याप चाहिँ कम राखे पनि हुँदैन, एकदमै ग्यापै छैन नि, एकदम हेर्नुस् त यहाँ ग्यापै छैन। अझै एउटाले अर्कोलाई चाहिँ छाया पार्दैन। यस्तो खालको जग्गा एकदमै इफिसियन्ट हुन्छ। साउथ फेसिङ हुनु पर्यो, जस्तै यसमा मिलेन उनीहरूले, तर यो मिले ठाउँमा सकेसम्म सबै ठाउँमा चाहिँ राखेको छ है। ल अब अर्को दिन हामी अब सोलरको डिजाइनतिर जान्छौँ। यो मैले एक्सेल सिटबाट तपाईँलाई गराउँछु है। केही क्वेसन छ भने अर्को दिन चाहिँ के क्वेसन सोध्ने तपाईँले सबै कलेक्सन गरेर अर्को दिन हेरौँ है। क्वेसन एन्सर चाहिँ टाइम धेरै भइसक्यो। हस् सर।